आदरणीय सम्पूर्ण सरहरू, हामी आज विशेष गरी सर्कलको कक्षा क्लास 10 को यो थ्योरमसँग रिलेटेड कुराहरूलाई कसरी भिजुअलाइज गराउन सक्छौँ, विद्यार्थीहरूलाई त्यो एङ्गल नै काटेर लगेर कसरी त्यहाँ बराबर छ अथवा दोब्बर छ भन्ने रिलेसन हामी देखाउन सक्छौँ भन्ने कुराहरूको बारेमा हामीले छलफल गर्छौँ र यो जियोजेब्रा एप्लेट मार्फत हामीले यो सम्बन्ध दुईटा इन्स्क्राइब्ड एङ्गलको सम्बन्ध लाई देखाउनेछौँ। यो एउटा सेन्टर एङ्गल र इन्स्क्राइब्ड एङ्गलको रिलेसन एउटा हामी यो देखाउनेछौँ। यसरी यो यसको सेन्ट्रल एङ्गल केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ भनेर हामीले यसरी यो कोण यो म अलिकति जिगज्याग भएर रहेछ, यतातिरको पनि इन्स्क्राइब्ड एङ्गल आएर रहेछ, यतातिरको मैले एकैचोटि दुईटा बनाएको थिएँ। चेक बक्सले त्यति राम्रो काम गरिन्छ है। यसरी यो दुईटा कुराहरू हामीले यसमा देखाउँछौँ भने एउटा अर्को हामीले दुईटा इन्स्क्राइब्ड एङ्गलहरू इक्वल हुन्छन् भनेर यसरी देखाउनेछौँ। दुईटा परिधि कोणहरू वृत्तको एउटै चापमा बनेका परिधि कोणहरू एक आपसमा बराबर हुन्छन् भन्ने कुराहरूलाई यो रिलेसनलाई हामीले जियोजेब्रा मार्फत देखाउनेछौँ। लेख्ने कुराहरू भएसम्म देखाउँला, त्यो लेख्ने कुराहरू सरलले गरिहाल्नुहुन्छ, केही समस्या भएन। हामीले यो फिगरलाई कसरी फिगर कन्सेप्टबाट विद्यार्थीहरूलाई धारणा कसरी दिन सकिन्छ भन्ने कुराहरूको बारेमा फोकस गर्छौँ। यो एउटा हामीले यो दुईटा परिधि कोणहरू बराबर हुन्छ भनेर यो हेर्नेछौँ यो रिलेसन भने, अर्को यो सेन्ट्रल एङ्गल र इन्स्क्राइब्ड एङ्गलको रिलेसन। यो दुईटा सेन्ट्रल एङ्गल यतातिरको पनि आएर चाहिँ अलिकति मिस्टेक भएको छ। यो दुईटा अथवा यो एङ्गललाई दुई पटक आउँदाखेरि यो सेन्ट्रल एङ्गलसँग बराबर हुन्छ भनेर हामी यो सम्बन्ध देखाउँछौँ। मैले कमन फिगर बनाएको थिएँ, त्यही भएर यसमा आयो। यसरी हामीले यो एप्लेट बनाउँछौँ। यो अलि जिगज्याग भएछ, यो सबै एकैचोटि आउँदा जिगज्याग भएको छ, केही छैन। हामी बनाउँदाखेरि छुट्टा छुट्टै बनाउँला दुईटा। ल सरहरू तयार हुनुहुन्छ नि सबै? हामीले नयाँ फाइल ओपन गरौँ। यो ग्रिड राखौँ, ग्राफ राखौँ। अब यो एक्सिस नभए पनि केही हुँदैन, यो नराखे पनि हुन्छ, राख्दा पनि केही बिग्रिएन, यो नहुँदा पनि हामीलाई केही फरक परेन। सबभन्दा पहिला हामीले सर्कल बनाउँछौँ। सर्कलको लागि पनि सर्कललाई यो रेडियस डाइनामिक हुने गरी पनि बनाउन सक्छौँ। रेडियस पनि सानो ठुलो बनाउन सकियोस् आफ्नो इच्छा अनुसार, अथवा फिक्स पनि बनाउन सक्छौँ। यसलाई पनि हामीले सर्कललाई पनि डाइनामिकै बनाइदिउँ न। एउटा स्लाइडर ल्याउँ सबभन्दा पहिला। एउटा स्लाइडर ल्याउँ, यही नाम छँदैछ, ठिकै छ। अब यसको रेडियस 1 देखि 5 होस् न, ठिकै छ। इन्क्रिमेन्ट 1 को इन्क्रिमेन्टमा रेडियस जाओस् न। यो हामीले रेडियस, यसलाई नाम पनि आर राखिदिन सक्छौँ, हामी रेडियसै बनाइदिन सक्छौँ यसको। ओके गरिदिउँ ल। एउटा स्लाइडर बनायौँ आर को लागि, रेडियसको लागि। अब यसपछि हामी यो सर्कल टुलमा गएर यो सर्कल सेन्टर एन्ड रेडियस, यो सेकेन्ड अप्सन हामी छान्छौँ। यो सेकेन्ड अप्सनलाई क्लिक गरौँ र यसमा क्लिक गरिदिउँ। कतै कहाँनिर बनाउने हो हामीले सर्कल? सर्कल बनाउने ठाउँमा हामीले क्लिक गरौँ यसलाई। ल मैले यतितिर बनाइदिएँ ल, यसैमा। अब रेडियस त हामीले अगाडि नै बनाइसकेका छौँ, त्यसकारण यो रेडियस आर लाई आरै लेखिदिउँ यहाँ, किनकि हामीले आर को स्लाइडर बनाएका छौँ।
त्यसकारण यहाँ आर राखिदिउँ। ओके, सर्कल बन्यो। यसलाई हामीले ठुलो बनाउन सक्यौँ, यसको रेडियस बढाउन घटाउन सक्यौँ, हामीलाई चाहिए अनुसारको सर्कल बनाउन सक्यौँ। 2 बाट बनाएको भए पनि हुन्थ्यो, 1 धेरै सानो हुँदो रहेछ। ठिकै छ, यसलाई चेन्ज गर्न पनि सकियो, केही फरक परेन। यो बनायौँ सर म्यामहरू। सर यति त भयो हाम्रो सबैको। इको आइरहेको छ। हेलो, भयो होला सरहरुको। भयो सर, भयो सर। अब हामीले यो सर्कलमा दुईवटा पोइन्ट ल्याउँ र अब यो सर्कलैबाट हामीले सर्कम एङ्गलहरू बनायौँ भने दुईटा एकै ठाउँमा जोडिने तर एङ्गलै नबन्ने, एङ्गल बिग्रने सम्भावना हुन्छ। त्यसकारण हामीले त्यो नहोस् भन्नको लागि दुईटा पोइन्ट लिएर यो सर्कुलर यो हामीले सर्कुलर आर्क लिन्छौँ। सर्कुलर आर्क लिएर दुईटा सर्कुलर आर्क लिन्छौँ। त्यसो गर्दाखेरि हाम्रो फिगर बिग्रदैन। पहिला पोइन्ट लिउँ, दुईटा पोइन्ट लिदिउँ, पछि यसलाई सार्न सकिन्छ यताउता, केही फरक पर्दैन। अब यसमा दुईटा सर्कुलर आर्कहरू लिदिउँ। सर्कुलर आर्क यसै नलिएर बनाउँदा पनि हुन्छ, तर यो दुईटा एकै ठाउँमा जोडिने सम्भावना हुन्छ, त्यो नहोस् भन्नको लागि हामीले सर्कुलर आर्क लिन लागेको। सर्कुलर आर्कमा गएपछि सिलेक्ट सेन्टर एन्ड 2 पोइन्ट भन्छ। यो सेन्टर यो छँदैछ, यो सेन्टरलाई क्लिक गरौँ र दुईटा पोइन्टहरू यो बी र सी, एकचोटि यो बी र सी गरौँ एकचोटि। फेरि यसैमा गएर सेन्टर ए छानेर सीबाट बी बनाऊ। अर्को यो एन्टी क्लकवाइज डिरेक्सनमा लैजानुपर्छ, यसलाई पनि त्यही अनुसार ल्याउँ। दुईटा सेक्टरहरू बन्यो, सेक्टर डी र सेक्टर ई बन्यो। यसलाई पनि हामीले कलर दिउँ। यो क्लकवाइज र एन्टी क्लकवाइजले नि फरक पार्छ सर यो आर्कलाई? पार्छ सर, यो तल मात्रै जान्छ, यो एन्टी क्लकवाइजमा मात्रै बन्छ आर्क। हेर्दै नहेरिकन बनाइयो, कस्तो बन्नु भन्नु सकिएपछि थाहा दुवैतिर बन्यो कि बनेन सर, त्यही थाहा भइहाल्छ। माथि तल माथि नै बन्यो कि बनेन? तल माथि बन्यो भने भइहाल्यो। दुईटै अलि गोलो अलि कालो कालो त छ, बनेकै हो कि? त्यही त बन्यो बनेन, त्यो सर्कललाई हटाइदियो भने थाहा भइहाल्छ सर। तल डी माथि सी देखायो, भकै तल नि भइहाल्यो सर, बन्यो। त्यसो भए बन्यो, केही छैन। यसलाई कलर पनि फरक दिउँ। यसको ओपासिटी बढायो भने यो आर्क बढ्छ, ओपासिटी 0 नै राखौँला र यसको कलर दिउँ। यसलाई दुईटालाई फरक फरक कलर दिउँ, सजिलो राम्रो, अथवा हामीले छुट्याउन पनि सजिलो हुन्छ। नभए यो आर्क बनेको छ भन्ने पनि थाहा हुन्छ। यसरी यसलाई कलर दिन सक्छौँ। यो बनाइसकेपछि यो सर्कललाई हटाइदिए पनि हुन्छ, सर्कललाई हिडन गराइदिए पनि हुन्छ। सर आर्क ल्याउँदा पहिले कुन बिन्दुमा क्लिक गर्नु हो? पहिला सेन्टरमा। ए सेन्टरमा, त्यसपछि एन्टी क्लकवाइज होइन सर? हजुर हजुर, अनि पहिला एकचोटि बी र सी मा क्लिक गर्नुहोस्, एकचोटि सी र बी मा गर्नुहोस्। पहिले बिन्दु ए मा सेन्टर पोइन्टमा, त्यसपछि बी मा अनि सी मा। हजुर हजुर, सी मा, अनि त्यसपछि फेरि अर्को गराउँदाखेरि पहिला सेन्टर ए मा, त्यसपछि सी मा अनि बी मा। हजुर भयो सर, हुन्छ। अब यसो गर्यौँ भने हामीले यो बिग्रदैन। अब यहाँनिर हामीले पोइन्ट ल्याउँ भने यहाँदेखि तल आउँदैन। यो पनि यो यसमा पोइन्ट ल्याउँ भने यहाँदेखि तल आउँदैन। अब हामीले इन्स्क्राइब एङ्गलहरू बनाउने हो। इन्स्क्राइब एङ्गलहरू बनाउनको लागि अब हामीले के गर्छौँ, यसको यो आर्कमा दुईटा पोइन्टहरू लिन्छौँ। पोइन्ट अन अब्जेक्ट नै लिए पनि हुन्छ, पोइन्ट अन अब्जेक्ट नै लिदिउँ र दुईटा पोइन्टहरू राखिदिउँ। जतातिर राख्दा पनि भयो, केही फरक परेन।
दुईटा पोइन्टहरु ल्याइदिउँ यसमा। र यो डी र ई पनि नदेखियोस् भन्नको लागि यो आर्कमा क्लिक गरेर सो लेभल गरिदिए हुन्छ। यो डी र ई पनि चाहिएन हामीलाई, देखिरहनु राख्नु परेन, पोइन्टहरु चाहियो हामीलाई। अब हामीले सेगमेन्ट टुल लियौं, सेगमेन्ट टुल लिएर इन्स्क्राइब्ड एंगलहरु बनाऊ। सेगमेन्ट टुल ल्याउँ, सेगमेन्ट टुल लिएर यसलाई जोड दिउँ। अब यो त हामीलाई आइहाल्छ। ल यसलाई पनि, यसको पनि, सेगमेन्टको पनि नाम चाहिएन हामीलाई, पहिला नै हिडन गरिदिए पनि हुन्थ्यो। यसलाई सो लेभल गरिदिए हुन्छ। यसको नाम चाहिराखेन हामीलाई। ल यसलाई पनि कलर दिन सक्छौं हामी, सेगमेन्टहरुलाई पनि अब फरक कलर पनि दिन सक्छौं, केही भएन। कस्तो कलर चाहियो हामीलाई त्यस्तै कलर दिन सक्छौं। यसको ओपासिटी, कलर यिनीहरु हामी राख्न सक्छौं, जस्तो हामीलाई चाहिएको छ त्यस्तो बनाउन सक्छौं। ल यतिसम्म भयो सबै सरहरुको। यति भयो कि भएन, हामीले यति गर्यौं गरेनौं? गर्दैछौँ सर, गर्दैछौँ। ल ठीक छ सर, ठीक छ, गरौँ। यति सिद्ध्याउँ पहिला। केही समस्या त भएको छैन सरहरुलाई, कसैलाई? छैन सर, यति मात्र छ। यो जुन हजुर सर। तर यो लाइनलाई कलर गर्न खोजेको सबै सर्कलै पो कलर फुल हुन्छ त? एक्चुअली सर सुरुदेखि सर सर एकछिन शेयर गर्नु त सर, त्यहीबाट गराउँला। ल सरको कहाँ रोकिएको छ, खै हेरौँ त एकछिन। सरको लाइन हैन, अब्जेक्ट नै चाहिँ सिलेक्ट भयो के, लाइन सिलेक्ट हुनुपर्ने। खै सर, लाइन त्यही त यो तीन। खै शेरबहादुर सर शेयर गर्नुस् त हजुरले। देखियो सर? देखिरहेको छ सर। सरले त्यो सर्कल छ नि माथिको, सर सर्कललाई हटाइदिनु न। यो माथिको सी सर्कललाई हिडन गराइदिनुस् त। सी लाई यतातिर, यता यो उसबाटै अल्जेब्राबाट गरे पनि हुन्छ सर। सी छ नि, सी सर्कल हो, त्यसलाई माथितिर सी सी माथिले सर, माथिले त्यो होइन, त्यो होइन सर, त्यो माथिले हो, थर्ड माथि टपबाट थर्ड। सर्कलको इक्वेसन छ नि त त्यहाँ हो। सर्कलको इक्वेसन यो हैन त, यो S+1 हो, त्यसलाई हटाइदिनु। अब सरले अब ठीक छ सर। अब तपाईको यो ओपासिटी 0 बनाउनु पर्छ सर यो, नत्र भने यो सर्कुलर आर्क सहित देखिन्छ। यो सर्कुलर आर्कमा क्लिक गर्नुस् त सर पहिला। यहाँ बन्छ त अब कलर दिएपछि बन्छ सर। बनेछ, हो रहेछ सर। ल भयो सर, हुने रहेछ, त्यही नहटाएर रहेछ। त्यो गर्दा सर्कल मा क्लिक भयो अथवा त्यसमा क्लिक भयो थाहा नभएर मात्रै हो सर। ल अब हामीले हिजोको जस्तै नै यहाँ त हामीले आर्क बनाउनु छ, एंगल बनायौं भने एंगललाई मुभ गर्न सकिँदैन, आर्क बनाउनु छ। त्यसकारण हामीले के गर्छौं, यो हिजोको जस्तै नै युनिट सर्कल लिएर यहाँ आर्कहरु बनाउँछौं एंगलको लागि, डी र ई पोइन्टमा। यो सेकेन्ड अप्सन लियौं सर्कलको, र यहाँ 1 रेडियस 1 को सर्कल बनाइदिउँ।
र त्यही इन्टरसेक्टिङ पोइन्ट ल्याउँ। इन्टरसेक्टिङ पोइन्ट भयो भने पछि चलाउँदाखेरि पनि यताउता जाँदैन, ठिक हुन्छ, त्यही बिन्दुमा रहन्छ। अब यहीँ क्लिक गर्दा इन्टरसेक्टिङमा भयो त राम्रो, कहिलेकाहीँ नभइदिन पनि सक्छ। अब यसलाई इन्टरसेक्टिङ पोइन्टहरू निकालौँ। अब इन्टरसेक्टिङ पोइन्टहरू लिइसक्यौँ भने अब यो सर्कलको चाहिएन हामीलाई, सर्कल हटाइदिउँ र सर्कुलर आर्क के अरे सर्कुलर सेक्टर ल्याउँ दुईटैमा। सर्कुलर सेक्टर ल्याउँ। अब यो पोइन्टहरू चाहिएन हामीलाई, पोइन्टहरू सो अब्जेक्ट गरिदिउँ पोइन्टहरूलाई। हिजो पनि गरिसकेका छौँ हामीले। क्यू र एस ठिकै छ, यो देखिराखोस्। अहिले पछि अन्तिममा हिडन गरौँला। र यसलाई कलर गरिदिन सक्छौँ हामी, क्यू र यसलाई फरक फरक कलर। मानौ यो निलो कलर दिएँ यसलाई मैले क्यूलाई, र यो यसलाई रेड कलर दिदिएँ। ल ल यतिसम्म भयो, भएन? के भयो सर म्यामहरुको? हुँदैछ सर। मेरो सर भएन, कता उल्टो पो भयो सर। के ल खै सर एकछिन सेयर गर्नु त सरले। यति भएपछि बल्ल अगाडि बढ्छौँ हामी। म सर गरिहालेँ। सर यो उल्टो पो भइदियो सर। ए सर त्यो एन्टी त्यसलाई ब्याक जानु सर, ब्याक जाउँ। यो पी यसलाई डिलिट गरिदिएँ मैले। त्यसलाई डिलिट गरिदिनुस्। अब सर्कुलर आर्कमा जानु सर। सर्कुलर आर्कमा सर हो त्यसमा अब डी लाई क्लिक गर्नुस्, एफ लाई अनि जी लाई सर। त्यो उल्टो भएर हो, उल्टो भएर के भन्छ नि। यो भयो सर। ल सर। सर यो कतापट्टि घुम्छ त्यो पो झुकिन्छ सर। सर यो पनि त्यही हो सर, एन्टी क्लकवाइज डिरेक्सनमा हुनु पर्यो सर। क्लकवाइज भयो भने नगरेर एन्टी क्लकवाइज डिरेक्सनमा गर्नु पर्यो। भनेपछि अहिले अब ई मा गर्नु पर्यो, हो, अनि एच मा गर्नु पर्यो। हो सर, हो एकदम। अनि आई मा एन्टी क्लकवाइज हैन सर? हो सर। भयो सर, हुन्छ सर यति। थ्यांक यू सर। अब यसलाई कलर म गरिहाल्छु। अब यसलाई हटाइदिनुस्, यी पोइन्टहरु हटाइदिनुस्, कलर गर्नुस्। अब म यो हटाइदिइहाल्छु सर। ल हुन्छ सर। ल थ्यांक यू सर। अरु सबै सर्भेमाहरुको भयो कि भएन? के रोकिएको छ भने भन्नुस्। यो यतिसम्म नगरेसम्म हामीले त्यसलाई ट्रान्सलेट, अब हाम्रो ट्रान्सलेसन र रोटेसन गर्ने काम मात्र बाँकी छ। त्यहाँ के भाषा? दुर्गा म्याम भयो? हजुर सर, भइसक्यो मेरो। ए अनि अरु सर म्यामहरुको के भएको छ? मेदिन सर भयो नि? भयो सर, भयो एकदम। रवि सरको के भयो? मेरो भइरहेछ सर। थ्यांक यू सर। रामेश्वर सर? सर भयो सर हैन?
ल ल थ्याङ्क यू सर, यतिसम्म भइसक्यो भने अब अलिकति यसमा हेरौँ है त। आज म सरहरूलाई कम्पोजिट ट्रान्सफर्मेसन एकैचोटि गराउँछु सर। रोटेसन र रिफ्लेक्सन एकैचोटि हामीले दुईटा फिगरलाई एकचोटि रोटेसन गरेर त्यसको इमेजलाई ट्रान्सलेसन गरेका थियौँ, हिजो रोटेसन गरेका थियौँ, छुट्टा छुट्टै गरेका थियौँ। अब मैले आज सरहरूलाई एकैचोटि कम्पोजिट ट्रान्सफर्मेसनको कन्सेप्ट पनि हुन्छ यहाँ। सरहरूले पढ्नु अगाडि ट्रान्सफर्मेसनमा पनि अभ्यास गरिसक्नु भएको छ। अब हामीले यसलाई के गर्छौँ भने सर, एउटा एङ्गललाई मैले यहाँ एनोटेसन गर्छु एकछिन अलिअलि। अब हामीले के गर्छौँ भने यो एङ्गल छ, यो एङ्गललाई पहिला हामीले यहाँसम्म ट्रान्सलेसन गर्छौँ, यहाँ ल्याउँछौँ यसमा, अनि यसमा यो एङ्गललाई यसमा ट्रान्सलेसन गरेर ल्याइसकेपछि यो त ट्रान्सलेसन गरेर ल्याएपछि त यही डिरेक्सनमा यो बस्दैन। त्यसपछि हामी यो एङ्गलको रेफरेन्स लिएर यसलाई रोटेसन गर्छौँ। यो एङ्गलको रेफरेन्स लिएर यहाँ रोटेसन गऱ्यौँ भने अनि यो ठिक्कै यही साइजमा अथवा यसमा आएर बस्छ। त्यसकारण हामी यहाँ ट्रान्सलेसन गर्छौँ, त्यसपछि यो एङ्गलमा रोटेसन गर्छौँ। रोटेसन गर्दा पनि यो पहिला यो एङ्गल बनाएर अनि त्यही एङ्गल जे आउँछ त्यसैमा रोटेसन गर्दा पनि हुन्छ। नभए म सिधै अब यो सेगमेन्टबाट यो एङ्गल भनेको त कुन लाइनले बनाउने हो एङ्गल हो त? यो एङ्गल हाम्रो कुन लाइनले बनाउँछ? लाइन डिसी र इसीले बनाउने हो। त्यसकारण अब त्यही लाइन मात्र लिएर लाइन टुलले लिए पनि हुन्छ। एङ्गल पहिला बनाइराख्न, यहाँ एङ्गल देखाइराख्न पनि आवश्यक हुँदैन। यो दुईटा लाइनको रेफरेन्समा हामीले यसलाई पहिला ट्रान्सलेसन गर्छौँ, त्यसपछि रोटेसन गरेर ठिक्क यसमा ल्याउँछौँ। त्यसमध्ये अब म सरहरूलाई दुईटै अभ्यास गराउँछु। पहिला रोटेसन र अनि ट्रान्सलेसन गर्दा के हुन्छ र पहिला ट्रान्सलेसन र अनि रोटेसन गर्दा के हुन्छ। एउटालाई हामी पहिला रोटेसन अनि ट्रान्सलेसन गरौँला, एउटालाई पहिला ट्रान्सलेसन अनि रोटेसन गरौँला। अब यसको लागि पनि हामीलाई एउटा स्लाइडर त चाहियो नै। एउटा स्लाइडर बनाऊ। फेरि स्लाइडरको नाम ए आएको छ, ए नै आओस्। हामीले 0 देखि 1 सम्म लिन्छौँ, 0 to 1 स्लाइडर। इन्क्रिमेन्ट 0.001 जति राखिदिए पनि भयो, जति सानो भयो त्यति बिस्तारै जाने हो। यो स्लाइडर बनायौँ। अब हाम्रो इनपुटमा काम आउँछ, त्यसकारण मैले अब यसलाई इनपुट बक्स पनि माथितिर लगेँ। ल ठिक छ। यतिसम्म भएको छ सबै सरहरूको, सर म्यामहरू भन्नु होला है, केही ब्याक भएको छ भने, पछाडि रहेको छ भने। सन्तोष सर? ए ल सिद्ध्याउँ सर। पहिला यति बनाऊ सबैले, अनि त्यसपछि यसलाई ट्रान्सलेसन गरौँला।
भयो सर, अगाडि बढाउँ अब। हजुर भइसक्यो सर, बढौँ होला अब। ल त्यसो भए अब हामी के गर्छौँ त, यसलाई ट्रान्सलेट गरौँ। ट्रान्सलेट गर्छौँ सर। ट्रान्सलेट गर्दा बित्तिकै अब्जेक्ट र भेक्टर आउँछ। अब्जेक्ट भेक्टरलाई क्लिक गरौँ। हेलो अगाडिबाट सर यहाँ इको आयो। सुनिँदैछ। ल सर, अब हामीले ट्रान्सलेट गर्छौँ सर। ट्रान्सलेट केलाई गर्छौँ त भन्दा पहिला रोटेसन गरेर त्यसपछि रोटेसन गरेको फिगरलाई ट्रान्सलेट गर्छौँ। मैले अघि पनि भनेको थिएँ, हामीले कम्पोजिट ट्रान्सफर्मेसन प्रयोग गर्छौँ यहाँ। अब यो ट्रान्सलेट केलाई गर्छौँ, पहिला यो क्यू भन्ने यो क्यू सेक्टरलाई यसलाई हामीले रोटेसन गर्छौँ यो एङ्गलको रेफरेन्समा सी, अब के अरे यो डिसिई एङ्गलको यो एङ्गलको रेफरेन्समा यसलाई पहिला हामीले रोटेसन गर्छौँ। रोटेसन गरेको फिगरलाई हामीले ट्रान्सलेसन गर्छौँ। मैले एकैचोटि दुई छुट्टा छुट्टै नगरेर एकैचोटि सरलाई यो कम्पोजिट ट्रान्सफर्मेसनको कन्सेप्ट पनि होस् भनेर मैले एकैचोटि गर्दैछु। पहिला यो ट्रान्सलेट, त्यसपछि अब्जेक्ट भनेको रोटेट भएको अब्जेक्टलाई हामीले ट्रान्सलेट गर्ने हो। त्यसकारण यहाँ रोटेट गरौँ। आरओटी हान्दा बित्तिकै यहाँ रोटेसनको अप्सन आउँछ। त्यसपछि यसको सेकेन्ड अप्सनलाई सिलेक्ट गरौँ, रोटेट अब्जेक्ट एङ्गल पोइन्ट। यसलाई सिलेक्ट गरौँ, अब्जेक्ट एङ्गल पोइन्टलाई हामीले सिलेक्ट गरौँ। अब यो सिलेक्ट गरिसकेपछि अब्जेक्ट कुन हो त, कुनलाई यो त हामीले ट्रान्सलेसन गर्ने, कुन अब्जेक्ट हो सर? क्यू, अब्जेक्ट क्यूलाई हामीले ट्रान्सलेसन गर्ने हो। एङ्गल पनि यो स्लाइडरले मुभ गराउने गरी हामीले एङ्गल बनाउँदैछौँ। त्यसकारण यो स्लाइडर ए छ, पहिला ए राखौँ। स्लाइडरको रेफरेन्समा स्लाइडरले चलाउने हो। त्यसकारण यहाँ स्लाइडर हामीले ए लेखेका छौँ, ए राखौँ। अनि एउटा स्पेस भनेको यो इन्टु हुन्छ, स्पेस दिउँ। त्यसपछि हामीलाई एङ्गल चाहियो, एङ्गलै लेखौँ, एएनजी। एङ्गल लेख्दा बित्तिकै एङ्गल कसरी बनाउने हो त भनेर दिन्छ यहाँ एङ्गलको अप्सनहरू। हामीले पहिला नै यहाँ एङ्गल बनाइसकेको भए त्यही एङ्गलको नाम दिन्थ्यौँ। त्यहाँ हामीले एङ्गल बनाएका छैनौँ। त्यसकारण एङ्गल नबनाएपछि यहाँ कि त भेक्टर चाहियो, कि लाइन चाहियो, कि लाइन र प्लेन चाहियो, कि प्लेन चाहियो, कि पोइन्ट यो एपेक्स र पोइन्ट चाहियो भनेको छ। त्यसकारण हामीलाई यहाँ लाइनहरू छन् दुईटा, अब लाइन सेगमेन्टहरू, तिनैको रेफरेन्समा हामीले एङ्गल बनाउने हो। त्यसकारण हामीले यो एङ्गललाई यो लाइनलाई सिलेक्ट गरिदिउँ। दुईटा लाइनको बिचको एङ्गल भनेर हामीले त्यो बनाउँदैछौँ। अब लाइन कुन लिने त हामीले भन्दा एउटा लाइन हामी डिसी लिन्छौँ, एउटा लाइन इसी लिन्छौँ। डिसी र इसी बिचको कोणको रेफरेन्समा यसलाई हामीले रोटेसन गराउने हो। त्यसकारण यो लाइन छ। फेरि यहाँ लाइनमा लाइन टाइप गरौँ, किनकि दुईटा पोइन्ट अटाउने चाहियो यहाँ। त्यसकारण लाइन आइसकेपछि फेरि लाइन हान्दा बित्तिकै यहाँ पोइन्ट आउँछ। पोइन्टमा क्लिक गरिदिउँ। यहाँ पोइन्ट कुन त पोइन्ट, अब पोइन्ट डी र पोइन्ट सी। अब अर्को लाइन पनि फेरि लाइन हानौँ, अनि यसमा पनि पोइन्ट दुईटा पोइन्ट। कुन पोइन्ट हो त अब डिसी र हामीले इसी बनाउँदैछौँ। त्यसकारण यहाँ सी को रेफरेन्समा पोइन्ट कुनमा रोटेसन गराउने हो त भन्दा पहिला त हामीले रोटेसन गराएर अनि ट्रान्सलेसन गर्दैछौँ। त्यसकारण रोटेसन यही पोइन्टमा रोटेसन हुनु पर्यो। क्यू सेक्टर क्यू डी पोइन्टमै रोटेसन गराउने हो हामीले, सेन्टर डीलाई नै बनाएर। त्यसकारण यहाँ पोइन्टको ठाउँमा हामी डी राख्छौँ। त्यसपछि अब ट्रान्सलेसन भेक्टर चाहियो।
ट्रान्सलेसन गर्ने। अब यो बीचको त हामीले यो रोटेसन गर्यौं, यति मात्रै लेखेको भए यो बीचको मात्रै टर्महरु हामीले जति लेखेका छौं यति लेखेको भए रोटेसन मात्र हुन्थ्यो। तर हामीले एकैचोटी रोटेसन र ट्रान्सलेसन गर्दै छौं। त्यसकारण अब भेक्टरको ठाउँमा हामीले भेक्टरै राख्छौं। भेक्टर लेख्दा बित्तिकै यो पोइन्ट भन्ने अप्सन हिजो पनि गरेका थियौं हामीले, स्टार्ट पोइन्ट इन्ड पोइन्ट गरे पनि हुन्छ, न अहिले पोइन्ट नै गरिदिउँ केही छैन, यही भए पनि भइहाल्छ हामीलाई। र यसमा पनि स्लाइडरले मुभ गर्न पर्यो, त्यसकारण के गर्ने त स्लाइडर ए छ, स्लाइडर ए टाइम्स अब कोस्ट दिउँ, कोस्ट दिएर कहाँबाट कहाँ पुग्ने हो त यो भन्दा डी बाट ई सम्म पुग्ने हो, त्यसकारण ई माइनस डी गराइदिउँ, ई माइनस डी। ल भइहाल्यो, यो ट्रान्सलेसन भएर गइसक्यो। सर अलिकति ठुलो सर पारिदिनु त, यो अलिकति देखिएन यो इनपुटमा गरिएको, यो अलिकति सर यसलाई ठुलो पारिदिनु सर। यो यसलाई यो देखिएन सर? हो सर, हो सर, हो हजुर, यसलाई अलिअलि ठुलो पारिदिनु सर। एहे यो म देखाउन भन्दा पनि सरलाई त्यहाँ सेयर गरेर त्यो कन्सेप्ट दिएरै गराउँला भन्नुहोस्, नभए म यो ठुलो पनि गराउँला। ठुलो त मैले फन्ट त ठुलै बनाएको छु, कति 20 तै बनाएको छु। दुईतिरै सर गर्नुपर्छ कि यता आधीमा गरौ आधीमा हेरौ, अलिकति सानो। ए त्यही भएर होला सर। ल ठिकै छ, अहिले भयो सर, फेरि गरौँला। ल हेर्नुहोस् त सर, अब यो ट्रान्सलेसन गरेर यसरी आइसक्यो। ल यसरी ट्रान्सलेसन भएर आयो। हामीले पहिला रोटेसन गर्यौं, रोटेसन गरेको फिगरलाई ट्रान्सलेसन गरेका छौं, यसरी आयो। सर आधी पुरै एकछिन सरले, ल सरले सेयर गर्नु सर, सेयर गर्नु सर। ल एकछिन सर। ल ल सरले त्यो पुरै देखाउनुहोस्, सबै त्यो डिलिट गरिदिनुहोस् सर, पहिलाको हटाइदिनुहोस् त सर। म सुरुबाटै सरलाई कन्सेप्ट दिएरै गराउँछु। इनपुट भन्नु सर? इनपुटको सबै हटाइदिनुहोस् सर, सबै मैले हटाइदिएँ सर। अब हामीले के गर्ने हो भने सर, म सरलाई एकछिन यो एनोटेसन गरेर म अलिकति कन्सेप्ट दिन्छु। अब हामीले यो फिगरलाई, यो एंगल छ, हामीले यो एंगल छ, यो हो, यो सेक्टर एंगलको रूपमा लिएका छौं हामीले। यसलाई हामीले के गर्ने हो भने यो सिधै ट्रान्सलेसन गर्यौं भने, यहाँ ट्रान्सलेसन हामीले सोझै गर्यौं भने यो यतातिर आएर बस्दिन्छ, यो एंगल जहाँ बस्ने हो त्यहाँसम्म बस्दैन। त्यसकारण यसलाई हामीले ठिक ठाउँमा ल्याउनको लागि यो एंगलको रेफरेन्समा यसलाई पहिला हामीले रोटेसन गर्छौं, अनि त्यसपछि ट्रान्सलेसन गर्छौं। अथवा यहाँ ट्रान्सलेसन गरिसकेपछि यहाँ ल्याइसकेपछि रोटेसन गर्न पनि मिल्छ। ई सेन्टर बनाएर यसमा यही एंगलमा ईलाई सेन्टर बनाएर रोटेसन गर्दा पनि हुन्छ, पहिला ट्रान्सलेसन गरेर। अथवा हामीले पहिले यही डी मा रोटेसन गरेर यसलाई, अनि आएको इमेजलाई यहाँ ट्रान्सलेसन गर्दा पनि हुन्छ। हो, त्यसको लागि अब हामीले के गर्छौं त भन्दा पहिला त हामीले रोटेसन गर्छौं, त्यसपछि ट्रान्सलेसन गर्छौं। जस्तै हामीले कम्पोजिट फंक्सनमा, जस्तै हामीले एफ जी थियो भने हामीले एफ र जी को कम्पोजिसन गर्दाखेरि त पहिला पछाडिको जी को काम गर्छौं नि। त्यसै गरी पनि हामीले यहाँ लेख्दाखेरि अगाडि ट्रान्सलेसन लेख्छौं, तर यसको काम पहिला रोटेसनको भएको हुन्छ। अब त्यसकारण अब हामीले त्यहाँ ट्रान्सलेट भनेर लेख्नु सर। अब म यहाँ लेख्छु TRA। भयो सर, टीआर लेख्दा बित्तिकै अब्जेक्ट भेक्टरलाई सिलेक्ट गर्नुहोस्। अब्जेक्ट भेक्टर ल सर। अब अब्जेक्ट भनेको अब त्यहाँ रोटेट लेख्नु सर। अब हामीले रोटेसन गरेको फिगरलाई त्यहाँ ट्रान्सलेट गर्ने हो, त्यसकारण त्यहाँ आरओटी लेख्नुस् त। आरओटी लेखेछ, रोटेट। अब सेकेन्ड अप्सन छान्नुस्। हो सर, यो अब्जेक्ट कुन हो त? अब सर यसको नाम के हो? यो सर डी हो नि सर। यो सेक्टरको नाम सर, सेक्टरको तल रातो सेक्टर छ नि, यसको नाम के हो? क्यू। क्यू लेख्नु सर, म यहाँ बनाउँछु सर। क्यू लेख्नु सर। सरको क्यू हो, त्यहाँ देखिरहेछ। क्यू हो सर, देखिरहेछ, क्यू लेख्नु। क्यू क्यू लेख्नुस्। ए म यहाँ क्यापिटल सर, स्मल छ सर, स्मल क्यू लेख्नुस्। क्यू स्मल क्यूलाई अब एंगलमा जानु सर, पछाडि। अब एंगलमा एंगलमा हामीलाई यो स्लाइडरले हामीले मुभ गर्ने हो। सरको स्लाइडर कुन हो सर? यो ए हो। ए राख्नुस् पहिला, ए स्मल ए लेख्नु, ए अनि स्पेस दिनुहोस्। स्पेस एउटा स्पेस मात्रै सर, एउटा मात्रै स्पेस। अब एंगल चाहियो सर, एंगल लेख्नुहोस्, एएनजी लेख्नु, एएनजी हाल्नुहोस् त, एंगल चाहियो नि। अब यो एंगल हामीले लाइनबाट बनाउँदै छौं कि हामीले एंगल पहिला लिइसकेका छैनौं? लाइन लिनुहोस्। हजुर, त्यसलाई सिलेक्ट गर्नुहोस्।
लाइन अब लाइनमा पनि फेरि हामीलाई लाइन तक त इन पोइन्ट र स्टार्ट पोइन्ट चाहियो नि, त्यसकारण त्यहाँ फेरि लाइन भनेर हाल्नु सर। फेरि लाइन LINE लाइन यो लाइन पोइन्टलाई सिलेक्ट गर्नुहोस्। पोइन्टलाई पोइन्ट कुन हो त? डी बाट सी, DC राख्नुहोस्। अब DC राख्नुहोस्, त्यहाँ डी राख्नुहोस्। क्यापिटल नि सर? क्यापिटल। पछाडि ल्याउनुहोस्। अब ट्याब हान्नुहोस्। अब सी राख्नुहोस् त्यहाँ। सी फेरि ट्याब हान्नुहोस्। ट्याब। त्यहाँ पनि लाइन हान्नुहोस्। फेरि लाइन। हजुर लाइन। फेरि पोइन्ट सिलेक्ट गर्नुहोस्। पोइन्ट। अर्को कुन हो त हाम्रो लाइन भने? EC हो। त्यहाँ EC हो सर। हजुर E हान्नुहोस्। क्यापिटल E अनि फेरि उतापट्टि लगेर क्यापिटल C। अब पोइन्ट। अब ट्याब हान्नुहोस्। हामीले यसको सेन्टर त के बनाएको छौँ त? पहिला पो रोटेसन गरेका छौँ हामीले। पहिले रोटेसन गरेको हुनाले यसको सेन्टर D बनाएका छौँ। D राखौँ। D। पोइन्ट D मै गराएका छौँ। अब ट्याब हान्नुहोस्। ट्याब। अब भेक्टर भनेको अब पहिला त हाम्रो ए हान्नु पर्छ हो। भेक्टर हान्नुहोस्। भेक्टरै हान्नुहोस्। VEC हान्नुहोस् त। VEC भेक्टर। अब त्यही पोइन्टलाई फर्स्ट अप्सनलाई छान्दिनुहोस्। भेक्टर पोइन्ट। हामीले यो स्लाइडरले काम गर्ने हो, त्यसकारण स्लाइडर ए राख्नुहोस्। ए। अब कोष्ट लाएर हामीले त D बाट E मा लैजाने हो, त्यसकारण कोष्टमा E - D राखिदिनुहोस्। यही सर? हजुर। क्यापिटल के स्मल सर? कोष्ट लाउनुहोस् पहिला, अनि क्यापिटल है सर। यही पोइन्टहरु लेख्नु क्या सर। यो पोइन्ट र यो पोइन्ट लेख्ने हो हामीले। त्यसबाट यो आउने बनाउने हो, त्यसकारण E - D लेखिदिनुहोस्। कोष्ट लेखे E - D। ल भइगयो सर। इन्टर गरिदिनुहोस्। बाहिर ल्याएर सर? हजुर सर। अब चलाउनुहोस् त सर। यो स्लाइडर ए चलाउनुहोस्। सर यताको आयो। अब चलाउनुहोस् त सर। तपाईको त्यो E लाई जतातिर लैजानुहुन्छ लैजानुहोस् त। तल केही बिग्रन्छ कि बिग्रदैन? यो E लाई? त्यसलाई जतातिर पनि लैजानुहोस्। त्यसलाई त्यो बिग्रन्छ कि बिग्रदैन त्यो जता लगेर पनि चलाउनुहोस्। उतातिर लैजानुहोस्, दायाँतिर लैजानुहोस्। त्यसलाई त्यो अर्को D भन्दा पछाडि पनि लान सक्नुहुन्छ हो। त्यता अब चलाउनुहोस् त स्लाइडर। स्लाइडर चलाउनुहोस्। आफ्नै ठाउँमा आउँदो रहेछ। अब त्यो बराबर देखियो नि अनि सर? हो सर। भयो। यो जतातिर चलाउँदा पनि भयो सर। यसमा केही समस्या भएन? भयो सर। हस् सर। ल हुन्छ सर। मैले थ्याङ्क यू सर। अरू सर म्यामहरुको सबैको भयो कि भएन? सबै सरहरुको भयो कि भएन? भइरहेछ सर, भइरहेछ। भयो नि सर सबैको? हजुर। कहीं भएको छैन भने हेरौँ है सर। स्क्रिन शेयर गरौँ। सर यो फर्मुला इनपुटमा सर हाल्दिनु न एकताल चाहिँ उसमा सर मेसेजमा। इनपुटमा हाल्न भन्दा नि सर शेयर गर्नुस् न। कन्सेप्टमा सर हाल्दिनु नि। यो अलिकति बिर्सिन्छ कि। फर्मुला कपी गरेर भन्दा पनि म त्यहीबाट बुझाउँछु सरलाई। फेरि सरले त्यस्तो कन्फ्युज भएको छ भने त्यही गर्नुस् त। म कपी पनि हाल्दिनु ल, केही भएन। अहिले अर्को पनि गराउँछौँ हामीले, त्यसबाट कपी गरौँ ल। नवीन सर। ल यहाँ समस्या चाहिँ सर, समस्या चाहिँ के हो भने नि, हजुरले यहाँ भन्दै गर्दा त ट्याक बनो, भोलि हामीले गर्नु पर्दा चाहिँ बडो समस्या हुने रहेछ सर। अब यहाँ नयाँ अरू केही गर्नु पर्यो भने चाहिँ अलि असहज हुन त सुरु भएर पनि होला। हजुर सर। यहाँ अब हजुरले भन्दै गर्दा त अब जे भन्नुहुन्छ त्यही गर्दा त बनि नै हाल्यो। नयाँ हामीले आफैले क्रिएट गरेर नयाँ चाहिँ गर्नु पर्ने हो भने चाहिँ अलि समस्या पो हुन्छ जस्तो लाग्यो। त्यसको लागि त अब सबभन्दा अब म्याक्सिमम अभ्यासै गर्नु पर्यो होइन सर? अभ्यासै हो सर। हामीले त्यही भएर नै मैले त्यहाँ कन्सेप्ट त्यो हामीले के गर्दैछौँ भनेर त हामीले त्यसलाई कसरी के गर्दैछौँ, कतातिर लाँदैछौँ भन्ने कुराहरू हामीले बुझ्यौँ भने त्यसको म्याथमेटिक्स के हो त्यो भन्ने कुरा बुझ्यौँ भने त्यो समस्या हुँदैन। र त्यसैलाई अन्यत्र अरू फाइलहरू बनाउँदाखेरि पनि हामीले प्रयोग गर्न सक्छौँ भन्ने नै हो सर मेरो। यो अहिले भयो सर। हजुरको पनि भइसक्यो नि सन्तोष सर? हुँदैछ सर, हुँदैछ। अनि तपाईँले त्यहाँ भन्दै गर्दा त हुन्छ कि सर? मात्रै अब मैले अब नयाँ अरू कुनै पनि थिएर अब नयाँ फेरि अपोजिटबाट जाउँ सर। ल खै सन्तोष सर,
सन्तोष सर हजुरले सेयर गर्नुहोस् त। अब हामीले अपोजिटमा अब त्यो पहिला अहिले हामीले ट्रान्सलेटबाट गरेका थियौँ भने सरलाई फेरि हामीले रोटेसनबाट पनि गरौँ त्यहाँ, त्यो भएपछि पनि अलिकति क्लियर होला सरलाई। एकछिन सरले नै सेयर गर्नु त सर। मेरो नि सर यहाँ के समस्या भयो भने नि सबै यहाँ गर्दा गर्दै यहाँ समस्या भयो कि म एकछिन ल ठिकै छ सर, सेयर गर्नु न, केही भएन, त्यो फेरि उसबाटै जाउँला नि, के समस्या भए त समस्या नै भएन। जस्तो यहाँ अहिले सर भएको छैन नि सरको, होइन सर? यहाँ भएको छैन जस्तो यहाँ गरे नि सर। हजुर त्यसलाई हटाइदिनु न सर, हटाइदिनु, त्यसलाई हटाइदिनु, केही छैन, फेरिबाट सुरु गरौँ न, केही भएन। त्यसलाई हटाइदिनुहोस्, त्यसलाई सबै हो, त्यसलाई हटाइदिनुहोस्, केही छैन। ल ल त्यसलाई हटाइदिनुहोस्, अब सुरुबाट गरौँ न, केही छैन। हजुर ट्रान्सलेट अब्जेक्ट भेक्टर ल्याइदिनुहोस्, भइहाल्यो। अब त्यहाँ रोटेसन गर्ने हामीले हो, त्यसलाई होइन सर, अब त्यसलाई हामीले अब्जेक्ट अहिले त्यसलाई गर्दैनौँ सर ट्रान्सलेट। किन त्यसलाई गर्दैनौँ भने यसलाई रोटेसन गरिसकेको फिगरलाई हामीले ट्रान्सलेट गर्दैछौँ सर। हामीले अपोजिट ट्रान्सलेसन प्रयोग गर्दैछौँ, त्यसकारण त्यहाँ रोटेट लेख्नुहोस्। अब आरओटी लेख्दा अब त्यहाँ अब्जेक्ट एङ्गल पोइन्ट सिलेक्ट गर्नुहोस्। यसमा बल्ल अब्जेक्ट लेख्ने सर, यसमा क्यू लेख्नुहोस्। क्यू भयो। अब एङ्गलमा जानुहोस्। अब एङ्गलमा पहिला स्लाइडर राखौँ सर, स्लाइडर ए स्पेस दिएर ए अनि स्पेस दिउँ। अब एङ्गल लेख्नुहोस्। एङ्गलमा अब हामीले यो लाइन सेकलाई लिउँ, हामीले लाइनबाटै बनाउँदैछौँ, एङ्गल लिइसकेका छैनौँ। अब त्यसमा पनि लाइन लेखौँ सर, लाइनमा दुईटा पोइन्ट चाहियो नि, त्यसकारण फेरि लाइन अब पोइन्टलाई सिलेक्ट गर्नु। पोइन्ट कुन छ त हाम्रो? डिसी र इसी छ। डिसी र इसी हजुर। यो एङ्गलमा बनाउने हो, त्यसकारण त्यहाँ डी राखौँ अनि त्यसपछि त्यहाँ सी राखौँ। फेरि अर्को लाइनमा जाउँ, त्यहाँ पनि लाइनै राखौँ। पोइन्ट सिलेक्ट गरौँ। अब त्यहाँ अब हाम्रो कुन त? इसी। अब पोइन्ट अब हाम्रो सेन्टर पोइन्ट त डी नै हो। यहाँ सुरुमा हामीले रोटेसन गरेर बल्ल ट्रान्सलेसन गर्ने हो, यसैमा रोटेसन गर्दैछौँ सर। हामीले यसलाई पहिला यो सेक्टरलाई यसैमा रोटेसन गरेर अनि बल्ल ट्रान्सलेट गर्दैछौँ, त्यसकारण डी नै राखिदिउँ। यो अब भेक्टरमा जाउँ, त्यहाँ भेक्टरमा पनि पहिला स्लाइडर ए राखौँ अनि त्यसपछि भेक्टर। अब चाहिँ भेक्टर लेख्ने सर? हजुर पछि लेखे पनि हुन्थ्यो, ठिकै छ, यसमा भए पनि केही फरक नपर्ला। यही मेरो अघि बिग्रेको यही नै हो सर। भेक्टर राखौँ सर। अब स्पेस लिएर हो कि होइन सर? स्पेस नभए पनि त्यो यसलाई पनि हटाइदिनु, नभए पछाडि नै राखिदिउँ। ल भेक्टर लेखिदिनुहोस्। अब भेक्टरको त्यही फर्स्ट अप्सन त्यही सिलेक्ट गरिदिनुहोस्, भेक्टर पोइन्ट। अब स्लाइडर ए लेखिदिनुहोस् अनि यो हामीले ईबाट डीबाट ईमा लैजाने हो, त्यसकारण ई माइनस डी बनाइदिनुहोस्। डीबाट ई हजुर हजुर ई माइनस डी गराइदिनुहोस्। ब्राकेट हो सर? हजुर सर, ब्राकेटमा ई माइनस डी सर। ई माइनस डी अन्त यहाँ ओर आएको देखियो कि ई माइनस डी मेरो त्यही भएर बाहिर देखियो कि अघि त बाहिर। क्यू नै त हो सर, यसको त नाम क्यू नै त हो। सेक्टर रोटेट क्यू ए एङ्गल लाइन डिसी र इसीमा गऱ्यौँ। सेन्टर डी इन्टर गरौँ है त सर, यसलाई इन्टर गर्नु त, इन्टर गर्नुहोस्। सरको स्लाइडर बढी छ नि सर, स्लाइडर 0 to 1 बनाउनुहोस् न। स्लाइडर 5 सम्म छ सरको, अनि त्यो भएर 0 बाट 1 बनाउनु सर। अघि बाहिर निस्के चाहिँ यही भएर रहेछ। 0 बाट 1 गराउनु सर, भइहाल्छ। यहाँ इन्क्रिमेन्ट पनि अब 0. इन्क्रिमेन्ट 0.01 गराइदिनुहोस्। त्यही हो सर, केही छैन। ल ल भइहाल्यो नि सर। अलि ठुलो बनाउनु सर, त्यो सर्कललाई ठुलो बनाउनु त, त्यो सर्कल धेरै सानो के भयो? सर्कलको त रेडियस मैले रेडियसको स्लाइडर बनाएको। रेडियस पनि त्यसैको लिनु भएको रहेछ सरले। हो रेडियसको स्लाइडर बनाउनु भएको रहेछ, त्यही रेडियसको स्लाइडरलाई नै त्यसलाई स्लाइडरै नलिएर गराउनु भएको रहेछ सर, त्यो भएर समस्या भएको। ठिक छ सर, ब्याक जानुहोस् त सर, कन्ट्रोल जेड हो। ब्याक जानुहोस् त, ब्याक जानुहोस्, भइहाल्छ। ब्याक जानुहोस् त सरले, एकछिन अघिको पोजिसनमा जानुहोस् त, भइहाल्छ। सरले स्लाइडर र ऊ एउटै बनाउनु भएको रहेछ, रेडियसको स्लाइडर र
त्यो उसको स्लाइडर एउटै बनाउनु भएको छ, त्यो भएर मात्रै हो। ठिक छ अनि म ल यहाँ सर, अब एउटा बिचमा अर्को थोरै- स्लाइडर, यसलाई डिलिट गरिदिनुहोस् सर, त्यो ओरको ट्रान्सलेसन भएकोलाई डिलिट गरिदिनुहोस्। अब एउटा स्लाइडर लिनु सर, बी ठिकै छ, बी नै 0 to 1 लिनुहोस्। ओके गरिदिनुहोस्। ल ठिक छ सर, अब भयो सर। ल अब हुन्छ सर। अब ट्रान्सलेसन गर्नु सर, अघिकै गर्नुहोस्। अब स्लाइडर बी राखेर अघि गर्नु। सेकेन्ड अप्सन सर, सेकेन्ड ए ल ठिकै छ सर, त्यो भए पनि पछि लेख्न मिल्छ सर, त्यही भए पनि हुन्छ, केही हुन्न। त्यसैमा पछाडि कमाले त हालिए हुन्छ, केही हुँदैन। यो अब्जेक्टलाई हटाएर गराउनुहोस्। स्लाइडरै उडिसक्यो उता। ए स्लाइडर पनि उडेछ त, के भयो? अनि मैले उति गर्दै अन्डु गर्दै ए बिचमा चाहिँ अलिकति कतै गयो भने फेरि समस्या भइहाल्छ त चाहिँ। अब बिचमा फोनमा बोल्न थाल्यो थोरै। ठिक छ, ए ठिक छ सर, त्यसलाई हटाएर फेरि लेख्नु न सर, फेरि केही भएन माथिको। फर्स्ट नै सर, हजुर फर्स्ट। सेकेन्ड अप्सन लिदिनुहोस्। ल अब्जेक्टमा हाम्रो क्यू, एङ्गलमा पहिला स्लाइडर बी, अनि एङ्गल राखिदिनुहोस् स्पेस दिएर। ल एङ्गल लाइन लाइन, लाइनमा फेरि लाइन राखिदिनु, पोइन्ट पोइन्ट राख्नु, त्यहाँ डी राखिदिउँ, त्यहाँ सी राखिदिउँ, फेरि लाइन, पोइन्ट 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 पोइन्ट, अब इसी सी, अनि पोइन्ट भनेको डी भयो। भेक्टरमा सुन्नु सर। हजुर भेक्टरमा भेक्टरै राखौँ। पहिलो अप्सन छोडिदिउँ, त्यही स्लाइडर बी राखौँ। ई माइनस डी हैन सर? अब स्लाइडर बी अनि ई माइनस डी कोष्ठमा ई माइनस डी भइहाल्यो सर। ल सर, ल भयो नि सर है। ल यो जतातिर त्यसलाई जता उसलाई राखे पनि त्यसलाई मुभ गराएर हेरे पनि यो बिग्रदैन, जस्तो उसमा पनि मुभमा जानु छ। ल ल यो यताको बाहिरको अघिकै रहेछ सर, यसलाई पनि त्यो अघिकै हो सर, अघिकै हो, त्यसलाई डिलिट गरिदिनु होला। अझै डिलिट भएन, त्यो अझै भएन, कतिवटा रहेछ धेरैवटा रहेछ, त्यो धेरैवटा रहेछ, धेरै रहेछ। ल ठिक छ, ल भयो। ल अब सर, अब फेरि सरले उ गरौँ त, पहिला अघि ट्रान्सलेट गरौँ, अहिले रोटेसनबाट गरौँ त, वल्लोलाई कस्तो हुँदो रहेछ, के फरक हुँदो रहेछ, फेरि इनपुट बक्स गर्नु त। अब सर रोटेट गर्नुहोस् त पहिला, अब्जेक्ट एङ्गल पोइन्ट लिनुहोस्। अब अब्जेक्टमा ट्रान्सलेट गर्नुहोस्, अब्जेक्ट भेक्टर। अब्जेक्ट भनेको यो रातो के हो सर? रातो सेक्टरको नाम आर। भेक्टरमा जानुहोस्, भेक्टरमा भेक्टरै लेख्नुहोस्, त्यही पोइन्टमा दिनुहोस्, त्यो फर्स्ट अप्सन। त्यो स्लाइडर बी
त्यसलाई हटाएर सर त्यो सबै हटाएर त्यो पछाडिको पनि हटाउनुहोस् ल बी इन्टु कोस ब्राकेट भित्र ई माइनस के अरे डी माइनस ई हामीले डीमा लैजाने यो ईबाट माइनस ई ब्राकेट बन्द गरिदिउँ त्यहाँ बन्द भएकै छ ल ठिक छ एङ्गलमा जाउँ एङ्गल अब हाम्रो एङ्गलमा जाउँ सर एङ्गलमा यहाँनिर एउटा स्पेस बढी भयो क्या हो ठिकै छ सर त्यसले केही हुँदैन ल एङ्गलमा जाउँ एङ्गलमा स्लाइडर राखौँ बी स्पेस दिउँ अनि एङ्गलमा लाइन त्यही लाइन दिउँ लाइनमा पनि लाइन राखौँ अब इसी र डिबी हो इबी र सर सरको के गयो इबी र डिबी सर इबी र डिबी सर अब एकछिन सर यहाँ स्लाइडर आफै चल ए ठिकै छ सर केही भएन अब लाइन त्यहाँ लाइन लेख्नु सर अगाडि ई लेखेको ठाउँ लाइन लेख्नुहोस् पहिला लाइनमा पोइन्ट लिनुहोस् पोइन्ट भनेको ई र बी ट्याब भनेर बी अनि अर्को लाइनमा जानुहोस् फेरि लाइन राख्नुहोस् पोइन्ट अनि डिबी सरको स्लाइडर चलेको केही थाहा छैन लाइन डिबी सर पछाडि पोइन्टमा डी राखिदिनुहोस् त्यहाँ पछिल्लो पोइन्टमा डी त्यहाँ बी अब यसमा पोइन्ट कुनमा त हामीले ट्रान्सलेट गर्ने सर अब हामीले के गरेका छौँ कौनामा गर्नुपर्ने होला ल हेर्नुहोस् त डीमा अघि त हामीले यो अहिले त हामीले के गरेका छौँ त पहिला ट्रान्सलेसन गरेर पछाडि रोटेसन गर्ने हो त्यसकारण डीमा गर्नु पर्यो ल भयो सर ल अब हेर्नुहोस् त त्यो माथिको स्लाइडरलाई अलि तान्नुहोस् त सर पछाडि हो अथवा त्यसलाई कतै यतातिर तान्नुहोस् त्यो स्लाइडरहरूलाई तानेर ठिक ठाउँमा राख्नुहोस् अनि ल अब चलाउनुहोस् त ल अब चलाउनुहोस् त हेर्नुहोस् त त्यो यस्तै यो अब त्यो कसरी भयो पहिला रोटेसन र ट्रान्सलेसन गरेको त्यसलाई हामीले पहिला ट्रान्सलेसन गरेर रोटेसन गरेको यो रातै चाहिँ सही देखियो सर त्यो रातो फेरि यसले कस्तो गर्छ भने सर हामीले पहिला यो हरियोमा के गर्यौँ पहिला रोटेसन गरेर अनि ट्रान्सलेसन गर्यौँ पहिले ट्रान्सलेट गरेर चाहिँ गर्यौँ हरियोमा चाहिँ होइन सर हरियोमा पहिला हामीले रोटेसन गरेर अनि ट्रान्सलेसन गर्यौँ ट्रान्सलेसन पहिला लेखेका थियौँ नि सर होइन र अनि रातोमा के गर्यौँ हामीले पहिला ट्रान्सलेसन गरेर रोटेसन गर्यौँ होइन सर त्यसकारण त्यसको डिफरेन्स त्यसरी आयो अब तपाईँले यो ईलाई यता डीलाई यता पुऱ्याइदिनुहोस् त तानेर त्यो ठ्याक्कै चेन्ज हुन्छ त्यो पहिला गरेको पछाडि गरेको पहिला हुन्छ अब त्यो ल त्यो ईलाई यता लिइदिनुहोस् त अलि डीलाई अलि परै पुऱ्याइदिनु न डीलाई अलि परै पुऱ्याइदिनु त ल हेर्नुहोस् अब चेन्ज भयो कि हामीले गरेको अपरेसन चेन्ज भयो अगाडिको पछाडिको अगाडि हुन्छ अब यो फरक तरिका भयो नि त्यो अघि ऊ जसरी चलेको थियो अहिले अर्को त्यसरी चल्यो ल अब जसरी गरे पनि अब हामीले कन्सेप्ट दिने भनेको यी दुईटा एङ्गलहरू जुनसुकै रूपमा पनि बराबर हुन्छन् अब त्यसलाई तानिदिनुहोस् यसलाई ठुलो बनाऊ एङ्गललाई ठुलो बनाऊ एङ्गललाई सानो बनाऊ तल सी र बीलाई चलाइदिएर होइन एङ्गललाई अलि ठुलो बनाउन सक्ने सानो बनाऊ जत्रोसुकै बन्योस् होइन जतिसुकै ठुलो बने पनि सानो बने पनि अब त्यसलाई चलाएर ती एङ्गलहरू बराबरै हुन्छन् भन्ने कुराहरू देखाउन सकियो अब चलाउनुहोस् त स्लाइडर ठुलो भएको बेलामा जतिसुकै ठुला भए तापनि अथवा सानो भए तापनि ती दुईटा एङ्गलहरू तिनीहरू एङ्गलहरू बराबर हुन्छन् भन्ने हो अरू पनि बनाउन सक्छौँ हामीले दुईटा मात्र नभएर 3-4वटा पनि बनाउन सक्छौँ हजुरको मेरो त्यो सेक्टर नि सर सेक्टर हजुरले चाहिँ त्यो इन्टरसेक्टिङबाट जानुभयो मैले चाहिँ डाइरेक्ट पोइन्ट लिएर गएँ तर त्यो चाहिँ इन्टरसेक्ट पोइन्ट लिएर एक्युरेट चाहिँ त्यसैबाट आउने रहेछ सर त्यही हो सर इन्टरसेक्ट भएन भने सर इन्टरसेक्ट भएन भने हामीले जहाँ क्लिक गर्न खोज्यो त्यहाँ क्लिक नभइदिन सक्छ सर अलिकति भित्र थोरै भित्र भयो भने त्यसको साइज फरक पर्छ सर
कोही ठुलो कोही सानो भइदिन सक्छ। लाइन भन्दा भित्र पनि हुन सक्ने भयो नि त। हो, कहिलेकाहीँ लाइन भन्दा अलिकति थोरै भित्र अथवा बाहिर भयो भने त्यसको कोही लाइन भन्दा अलिकति बाहिर भयो, कोही भित्र भयो भने त्यसको साइज फरक पर्दिन सक्छ, त्यति मात्र हुन्छ, अरू केही फरक पर्दैन। यो चाहिँ अब यो एङ्गल सेक्टर नै कुदाउने बनाइयो होइन। अर्को सजिलो छिटो चाहिँ यो एङ्गलको मेजरमेन्ट लिएर पनि छिटो त्यो त सजिलो सर, त्यो त एङ्गलको मेजर लिएर त सजिलो, त्यो त नर्मल्ली हामीले गरिरहेको छौँ, त्यो केही समस्या भएन। त्यो त अब त्यो बनाएर टेबल बनाएर त्यहाँ देखाउन सकियो। त्यो अस्ति घनश्याम सरले पनि त्यो गर्नुभएको थियो, त्यसकारण मैले त्यो नगरेको। हामीले भिजुअलाइज कोणहरू नै विद्यार्थीलाई देखाउँदा सजिलो हुन सक्छ भनेर त्यो गरेको। त्यो कोण त सिधै नापिहाल्छ सर, त्यो पोलिगन बनायौँ भने, त्यसमा पोलिगन बनाइदियौँ भने हामीले उसको ठाउँमा सोझै एङ्गल नापिदिन्छ, अथवा एङ्गल राख्यौँ भने त्यसले एङ्गल नापिदिन्छ। एङ्गल नाप्यो भने बराबर देखाउँछ, हामीले जसरी मुभ गराउँदा पनि भयो। हुन्छ सर, हस्। नवीन सर। हजुर सर, म्याम भन्नुहोस् सर। सूत्रमा यो ए एङ्गल भनेको त हाम्रो यो स्लाइडरको नाम होइन सर? हजुर हो। हजुर, अनि यो दोस्रोमा रोटेट र ट्रान्सलेटको सूत्र लाउँदा पनि त्यही ए एङ्गलै भन्नु पर्यो नि होइन सर? त्यही हो म्याम, त्यही हामीले ट्रान्सलेट त्यहीले मुभ गरोस् भन्ने हो। त्यो स्लाइडरको निर्देशनमा त्यो चलोस् भन्ने हो। हामीले स्लाइडर नराखेर सिधै रोटेसन र ट्रान्सलेसन गऱ्यौँ भने झ्याप्पै एकैचोटि जान्छ, त्यहाँ गएर बस्छ, त्यहाँ गएर बसेको बसै हुन्छ त्यहाँ। तर अब हामीले त त्यो स्लाइडरको निर्देशनमा चलोस् भनेर, स्लाइडर चलाए अनुसार चलोस् भनेर स्लाइडरको कमान्ड दिएको हो त्यहाँ। हजुर, भयो नि म्याम। हजुरको पनि? मेरो यो पहिलो चाहिँ भइसक्यो, दोस्रो सूत्र हान्दैछु सर म। ए ल, अरू सरको के भयो? कसैको केही रोकिएको छ भने भन्नु सर, नत्र हामी अर्को सेन्टरतिर पनि जाउँला एकछिन। सर यो स्पेस हान्दा त मेरो त पुरै यो एनिमेसन हुन्छ त सर? केही फरक पर्दैन, त्यो एनिमेसन भएपछि त्यसले त्यो स्पेस हान्नु भनेको तल एनिमेसन अन हुन्छ आफै अटोमेटिक। त्यो भएर केही बिग्रदैन, एनिमेसन भएर केही हुँदैन। पछि हामीले बनाइसकेर त्यहाँ क्लिक गर्दा बित्तिकै एनिमेसन रोकिहाल्छ। हजुर, यो दोस्रो सूत्रमा हामीले जस्तै ए एङ्गल भनेर हानिसकेपछि कुन अप्सन, एङ्गल हानेपछि कुन अप्सन पो रोजेको थियो सर? एङ्गल अब्जेक्ट? एङ्गलमा लाइन रोजेका थियौँ हामीले, तर लाइनबाट बनाएका थियौँ। यहाँ एङ्गल त बनाइसकेका छैनौँ हामीले। एङ्गल बनाएको भए एङ्गलै राख्थ्यौँ त्यहाँ, एङ्गल नबनाएर सिधै लाइनबाट बनाएको हुनाले हामीले लाइन अप्सन राखेका थियौँ। एङ्गल लाइन वाला। हजुर, फेरि लाइनमा पनि अझ लाइन भनेर हानेर अनि दुईटा पोइन्टहरू हाल्ने हो। भयो म्याम? भइसकेको छैन सर? एकछिन सेयर गर्नु न म्याम, स्क्रिन सेयर गरेर हाल्नु न। सर यो म चाहिँ अहिले चाहिँ यो हटस्पटले त्यति काम गर्दैन र ल्यापटपमै काम गर्दैछु फुल स्क्रिनमा, अनि यता मोबाइलदेखि नै गरिरहेको छु सर। ल सर, भयो कि भएन सर? खोइ मुभ गर्नु त सर, चलाउनु सर। मेरो म अघि सन्तोष सर जस्तै मैले पनि माफ माग्ने बेला भएको छ। सानो त्यो दोस्रो चाहिँ चरणमा म छुटेँ कि सर यहाँ फोनले गर्दा। हजुर सर, मेरो पहिलो स्लाइडर एबाट चाहिँ यो एउटा रोटेसन र ट्रान्सलेसन भयो। अब यो डीबाट ई त भयो कि सर? त्यो ईबाट डी चाहिँ पहिली रोटेसन अनि ट्रान्सलेसन गरेको थियो नि सर हामीले?
अघि अघि पहिला ट्रान्सलेसन गरेका थियौँ होइन सर? अघि पहिला ल ट्रान्सलेसन गरेका थियौँ भने अब ल ठिक छ यीलाई सर, जीमा ठिक छ। ल्याउन अब चाहिँ पुग्यो। यो चाहिँ अब मलाई रोटेसन भन्नु। हान्नुहोस् त सर, माथि माथि इनपुट बक्समा रोटेसन आरओटी हान्नु भएको छ, त्यहाँ आरओटिए हान्नुहोस् त अनि अप्सन आइहाल्ला माथि। हो अब अब्जेक्ट एङ्गल पोइन्टमा जानु सर, तल्लो सेकेन्ड अप्सनमा क्लिक गर्नुहोस्। ल अब त्यहाँ ट्रान्सलेट हान्नुहोस् सर, ट्रान्सलेट गर्ने हो। अब हामीले पहिला ट्रान्सलेट गरेपछि बल्ल रोटेसन गर्ने हो। त्यहाँ ट्रान्सलेट गर्नुहोस्, अब्जेक्ट भेक्टर फर्स्ट अप्सन लिनुहोस्। अब अब्जेक्ट भनेको हाम्रो एस हो सर, एस हान्नुहोस्। यस यस। अब भेक्टरमा जानुहोस्, भेक्टरमा भेक्टरै हान्नुहोस् त, भिसी हान्नुहोस्, अप्सन आउँछ। स्टार्ट पोइन्ट एन्ड पोइन्ट, पोइन्ट होला। पोइन्टमा लिनुहोस्। अब त्यहाँ स्लाइडर ए हान्नुहोस् अनि ए हानेर कुस्ट लाउनुहोस् ब्राकेट। अब हामीले कहाँबाट सकेको छ, डीमा रोटेसन गर्ने हो। त्यसकारण अब पोइन्टमा डी राख्नुहोस्। इन्टर डी हान्नुभयो सर? ल भइगयो नि। ल भयो सर। अब चलाउनुहोस् त। ल धन्यवाद सर, धन्यवाद। ल ग्रेट सर। यो गर्दा गर्दै त हुने रहेछ, तर यो गरिसकेपछि सम्झिने एउटा नोट चाहिँ चाहिने नै भयो। यो कसरी सम्झिनु भोलि? यसको त यही छ सर, तपाईले यो कपी गर्न पर्यो भने यसैबाट कपी गरेर राख्न सक्नुहुन्छ। माथि यो के अरे यो ब्याग के अरे यसलाई माथि ड्रप डाउन गर्ने अनि त्यहाँ माथि हानेको जुन छ नि फर्मुला, त्यसलाई कपी गरे पनि हुन्छ। नत्र हामीले सम्झने हो सर, हामीले यो हो यहीलाई कपी गरेर राखिदिनुहोस्। दिमाग बुढो भएछ सबै, अब यो बानी बिग्रेछ भनौँ, दिमाग त्यस्तै भइरहेको छ। नभए यो फाइल त तपाईँको छ भने त त्यही फाइलै हेरेर पनि फाइलमा के गरेको छ, त्यहाँ के कुन अपरेसन गरेको रहेछ भन्ने कुरा त्यही प्रोपर्टीमा जानुभयो भने पनि त्यसैबाट हेर्न पनि मिलिहाल्छ। अरू सरमा हेर्नुहोस्, कसैको नभएको छ कसैको? मेरो नि यो सेकेन्ड तर के हेर्न शेयरिङ गर्नै नमिल्ने भयो। मेरो पनि सर यो दोस्रो सूत्र त इलिगल भनेर पो भन्छ। रवि सर मेरो त पहिल्यै बिग्र्यो। के हुँदैछ रवि सर? मेरो फर्स्ट त भएको थियो, सेकेन्ड त यो सर्कलै पो ट्रान्सलेट भयो। ओहो, सरको शेयर गर्न मिल्दैन सर? मेरो मिल्दैन, बत्ती गएको छ। अहिले बत्ती आउला नि सर, त्यो बेला शेयर गर्नु नि। अनि म्याम दुर्गा म्यामको पनि मिल्दैन? यहाँ लाइन गएको छ सर, लाइन गरेर निकै जना साथीहरू छुट्नु भएको छ अहिले। ल शेयर गर्नु सर। ल सर शेयर भयो सर? भयो सर। यो फर्स्टै कहाँ गल्ती हाने सर मैले सूत्र नि। ल ठिक छ सर, त्यसलाई हटाउनुहोस्। माथि फेरि गरौँ न, के भयो बिग्रियो। ल त्यसलाई इनपुट गरेको त्यसलाई हटाउनुहोस्, त्यसलाई तलतिरबाट त्यहाँ त्यसलाई हटाइदिनुहोस् सिधै। ल जे गरे पनि हुन्छ। पहिला तपाईँले रोटेसन अथवा ट्रान्सलेसन जे लेख्दा पनि हुन्छ। फर्स्ट अप्सन छान्नुहोस्, फर्स्ट अप्सन छान्नुहोस् सर यतातिर। यसलाई हटाउनुहोस् सर फेरि। ल
ट्रान्सलेसन अथवा Object रोटेसन जे vector लेख्दा पनि exam। हुन्छ पहिला हजुरले अब्जेक्ट भेक्टर हजुर अब्जेक्टमा अब रोटेसन लेख्नुहोस् आरओटी लेख्नुहोस् रोटेसन लेख्नु सर आरओटी लेख्दा बित्तिकै अप्सन आउँछ सेकेन्ड अप्सन लिनुहोस् अब्जेक्ट एङ्गल पोइन्ट लिनुहोस् अब्जेक्ट भनेको के हो त टी हो हजुरको अब एङ्गलमा जानुहोस् रामेश्वर सरले अब्जेक्ट र एङ्गल मात्रै लिनुभयो अब्जेक्ट एङ्गल पोइन्ट वाला चाहिँ होला अब्जेक्ट एङ्गल पोइन्ट लिने हो तर ठिकै छ सर पोइन्ट पछि कमा लिएर आफै राख्दा पनि राख्न मिल्छ सरले त्यो पोइन्ट नै लिएको भए के राख्ने भन्ने पनि सजिलो हुन्छ के त्यहाँ त्यही अप्सन लिनुभयो भने तपाईँले त्यहाँ काम गर्न पनि सजिलो हुन्थ्यो ठिकै छ अब एङ्गलमा जानुहोस् सर एङ्गलमा स्लाइडर बी स्लाइडर त हो सरको रेडियस कुन हो स्लाइडर कुन हो सर अगाडि सर कता त्यो टी मात्रै राखेर यो कता बिग्रियो सर रामेश्वर सरले स्लाइडरै बढीको बनाउनु भएछ क्या फेरि हटाउनुहोस् त सर त्यो सबैलाई हटाउनुहोस् पहिला त्यो सबलाई हटाउनुहोस् त क्यान्सल गर्नुहोस् त्यो ल तल स्लाइडर बी हो कि तपाईँको ए हो रेडियस कुन हो सर तपाईँको खोइ चलाउनुहोस् त रेडियस कुन रहेछ पहिला मुभ टुलमा गएर चलाउनुहोस् त रेडियस कुन रहेछ स्लाइडर कुन रहेछ त्यो रेडियस रहेछ त्यो त्यसमा राइट क्लिक गर्नुहोस् त बीमा तल अब्जेक्टिभ प्रोपर्टीमा जानुहोस् 1 बनाउनुहोस् सर त्यसलाई 0 to 1 बनाउनुहोस् म्याक्सिमम 1 बनाउनुहोस् ल त्यसलाई हटाउनु सर यो रेडियस बढाउनु सर त्यो यसलाई स्लाइडर चलाउनु न ल ठिक छ ल अब त्यहाँ गर्नुहोस् अब लेख्नुहोस् त्यहाँ न रोटेसनै गर्नु पहिला रोटेसन गर्दा पनि हुन्छ ट्रान्सलेसन रोटेसन जे गर्दा पनि हुन्छ ल ठिक छ फर्स्ट अप्सन लिनुहोस् अब अब्जेक्टमा रोटेसन आरओटी लेख्नुहोस् आर सर पहिला आर लेख्नु न अगाडि टी रह्यो सर अगाडि टी आयो त्यो टीलाई हटाउनु त पछाडि गयो अब त्यसलाई छान्नुहोस् अब त्यहाँ रोटेस ल सेकेन्ड अप्सन छान्नुहोस् अब्जेक्ट एङ्गल पोइन्ट ल ठिक छ सर अब्जेक्ट भनेको टी अब एङ्गलमा जानुहोस् त्यहाँ ट्याब हान्नु न सर ट्याब हान्दिए भइहाल्छ अब पहिला स्लाइडर बी लेख्नुहोस् अब स्पेस दिनुहोस् एउटा अब एङ्गल लेख्नुहोस् एएनजी लेख्नुहोस् त्यो चल्न दिनुहोस् त्यो केही फरक पर्दैन त्यो चलेर एएनजी लेख्नुहोस् अब लाइन टुल लिनुहोस् त्यो एङ्गल लाइन अप्सन लिनुहोस् अब लाइनमा फेरि लाइन लेख्नुहोस् अब पोइन्ट टुल लिनुहोस् माथिको अब पोइन्ट के छ त सरको त्यो फिगरमा फिगर कता गयो सर त्यसलाई बढाएर त्यसलाई उ गर्नुहोस् त पोइन्ट कुन हो सर त्यो तपाईँको त्यो त्यसको एन के हो सर त्यो तर दुईटा डबल पोइन्ट छ नि त सरको किन एन तर के डबल छन् सर तपाईँको त्यसलाई अफ गर्नु न सर त्यो राइट क्लिक हो त्यो तलबाट अब चलाउनुहोस् तपाईँको ती दुईटा पोइन्ट किन हो सर पोइन्ट सी पोइन्ट ए पोइन्ट आई पोइन्ट जे चारवटा पोइन्ट पो भएको रहेछ त्यहाँ त धेरै पोइन्ट भएर रहेछ डिलिट गर्दिन भन्ने सर त्यो पोइन्टहरु सेलेक्ट गरेर सरको त्यो डी र सी नै जस्तो छ आइजे यताबाट जान्छ सर अल्जेब्राबाट एनसी लेख्नु सर त्यो एन हो कि के हो जस्तो लाग्छ होइन सर यो डीसी चाहिँ हो उहाँको जस्तो लागिरहेछ मलाई चाहिँ हो माथिको के डीसी हो ल डीसी नै हो उहाँको
त्यही गर्नुहोस्, डिसी लेख्नुहोस् लाइनमा माथि पोइन्टमा डी लेख्नुहोस्, पोइन्ट अघि हो त्यहाँ पोइन्टमा डी, धेरै पोइन्ट भएर छ कि त्यो डिलिट गर्नु सर, अथवा लाइनमा गएर ट्याब हान्दा पनि हुन्छ सर। लाइनमा उता अघि गरेको ठाउँमा लाइनमा गएर ट्याब हान्नु, उसको स्क्रिन सेयर नै टुट्यो। ठिक छ सर, म बनाउने यो नाम गल्ती भएर छ कि। होइन नि सर, भइहाल्छ, त्यसैमा पनि हुन्छ सरले सेयर गर्नु हेर्नुहोस् न। नवीन सर म गर्छु है त। ल ल ल अहिले रामशर सर गर्दै अन्त सर लु हुनुहुन्छ। त ल पोइन्टमा पोइन्ट अगाडि यसमा हो, त्यहाँबाट त्यो पोइन्टको त्यो कोस्ट उसाइडको हटाउनु सर। सरले यति जति भाग हटाएर यति सर, त्यहाँ त्यहाँ पोइन्टमा डी लेख्नुहोस्। ट्याब हानेर जान्छ। नै ट्याब हान्नु परेन सर, अगाडि अगाडि कमाभन्दा अगाडि हान्नुहोस् पहिले, त्यहाँ सी लेख्नुहोस्, त्यहाँ डी, अब ट्याब हान्नुहोस्, ट्याब ट्याब, अब सी लेख्नुहोस् त्यहाँ, अब ट्याब हान्नुहोस्, अब फेरि लाइन लेख्नुहोस्, पोइन्ट हैन सर, लाइनमा पोइन्ट पोइन्ट अब पोइन्ट कुन हो त? अब यो पोइन्ट कुन हो सर? यहाँ एकछिन हेर्नुहोस् त, ई लेखेको ई नै हो कि अरू? ई लेख्नुहोस् ल, ई नै होला त्यो, ई लेख्नुहोस्, ई सी लेख्नुहोस्। अर्धविरामतिर हैन सर? अब ट्याब हान्नुहोस् न सर, आइहाल्छ यता सी सी। ल अब ट्याब, फेरि ट्याब हान्नुहोस्, पोइन्ट डी नै हान्नुहोस्, त्यहाँ डीमै हो, डी। अब डीसी हैन सर? पोइन्ट डी मात्रै सर। अब ट्याब हान्नुहोस्, भेक्टर, भेक्टर लेख्नु सर? भेक्टरमा भेक्टरै, भेक्टर लेख्नुहोस्, भेक्टर पोइन्ट फर्स्ट अप्सन छ थान्नुहोस्। हजुर, भेक्टर पोइन्टमा तपाईको पहिला स्लाइडर लेख्नुहोस्, बी स्लाइडर बी, हजुर, बी बी, अनि कोष्ट कोष्ट लाउनुहोस्, कोष्टमा ई माइनस एन हो, ई माइनस डी गर्नुहोस्, डीबाट ईमा पुर्याउने हो हामीले, यहाँबाट यहाँ पुर्याउने हो, त्यसकारण यसलाई ई माइनस डी गरिदिनुहोस्। हजुर हजुर। अब त्यो अन्तिमको एउटा ब्राकेट बढी भएको छ, त्यसलाई हटाइदिनुहोस्। ल अब इन्टर गरिदिनुहोस्, अब म चलाउनुहोस् त स्लाइडर। ल धन्यवाद सर, भयो। ल पुरै ओरासम्म चलाउनुहोस् त। ल भयो नि, ल भयो सर, भयो। ल अब त्यसरी नै यताकोलाई पनि उता लैजान सकिन्छ। अब एउटा मात्रै बनाए पनि भयो त्यसको। गर्छु, रोटेट गर्छु सर म। ल सर मेरो पनि यो गरौँ न, दोस्रो सूत्र त बन्दै भएन। ल म्याम सेयर गर्नु त, सेयर गर्नुहोस्। सन्तोष सर म सेयर गर्छु है त। फुल स्क्रिन बनाउनु न मिस। के भयो यो? भयो भयो। ल ल कति भएको छ म्याम हेर्नु त? रोटेट, ट्रान्सलेट, यसलाई त्यो पछिल्लो यस होइन म्याम? हरियोवाला यस हो नि? भेक्टर ए इन्टु डी माइनस ई, ठिक छ, ए इन्टु एङ्गल लाइन इबी डिबी, ठिक छ। त्यो डी म्याडम डी को अगाडि कोमा लाउनुहोस् त, डी को लास्टको डी को अगाडि भइहाल्यो। भयो जस्तो छ सर। भयो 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 म्याम। भयो म्याम। ल थ्याङ्क यू म्याम। ल हुन्छ, थ्याङ्क यू सर। ल कङ्ग्रेचुलेसन, ग्रेट। ल अरू कसै सरहरूको
छ केही समस्या र? नमस्कार है सबै सर म्यामहरूलाई ओ नमस्कार गुरु, नमस्कार नमस्कार। गणेश सर नमस्कार। लु यहाँलाई स्वागत छ सर। नमस्कार नमस्कार नमस्कार। आराम हुन्छ सर? आराम छ सर। भर्खर जोडिनु भएको गुरु? भर्खर जोडेको। ए हामी एकदम धमाधममा छौँ सर। कख यसो सिक्दैछौँ। होइन धेरै सिकिसक्नु भएको छ, म थाहा पाइसकेँ। ल सर, अब हामी सेन्टर एङ्गल र उसमा जाउँ है त सर। अर्को नेक्स्ट उसमा जान्छौँ हामी। सरहरूले अब सेम अघिकै तरिकाबाट यतिसम्म गराउँ त। योसम्म त गरिहाल्नुहुन्छ। अर्को नयाँ फाइल बनाएर गराउँ सर। यो लतारिया रहेछ कि यताको कता रहेछ। ल सर, अब मैले यसैलाई एउटालाई डिलिट गर्छु। मैले यसैलाई गरेको थिएँ यहाँ। अब यसको केही भएन, मैले यसलाई नै डिलिट गरिदिएँ। यसलाई डिलिट गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु, यो पनि चाहिएन मलाई डिलिट गरिदिन्छु, यो पनि चाहिएन डिलिट गरिदिन्छु, यो पोइन्ट पनि चाहिएन, एउटा मात्रै भयो। र अब मैले अर्को सेगमेन्टले सेन्टर एङ्गल बनाउँछु। र सेन्टर एङ्गलमा पनि त्यसरी नै युनिट सर्कल दिन्छु, सजिलो। अहिले कोण पनि बनिराखोस्, कोण नभए पनि हुन्छ हुनलाई, त्यही पनि बनाइराखौँ। ल सर, यतिसम्म गरौँ। अहिलेको जस्तै नै पहिला यसमा त कसैलाई समस्या हुँदैन, बनाइराख्नु भएको छ।
भयो सर फिगर सर्कल बन्यो कि बनेन भयो सर आउँदैछ
नवीन सर के भयो सरको? यहाँसम्म त भएन नि सर। हजुर यहाँसम्म त भयो। अब हामीले यो माथिको भन्दा डबल छ भनेर देखाउनु होइन त सर? त्यही गर्ने होला, त्यो रोटेट त होला नि यसलाई पनि। त्यसलाई के गर्नुपर्छ यसो लोजिक लगाउँ न। अब हाम्रो एकदम सिधा लोजिक। त्यो एउटै एङ्गललाई दुईपट्टिबाट रोटेट गर्नुपर्छ होला नि सर। भनेपछि यसलाई दुईतिर गरेर यहाँ मिल्छ होला। डिसीबाट एकतिर यहाँबाट डिबी भन्ने डिबी र बिओबाट भन्ने लाइनबाट एउटा रोटेट गर, अनि डिसी र फेरि सिओ भन्ने लाइनबाट अर्को। डिसी र ओसीबाट एउटा डिबी र बिओबाट होला। दुईपट्टिबाट त्यही एङ्गललाई ल्याएर त्यहाँ लगाइदिए ठिक हुन्छ होला त्यसलाई। यो त गरी हेरौँ त सर के हुँदो रहेछ। के भयो सरको नेट चलेन कि स्क्रिन त सेयर भइरहेछ? नवीन सर म्युटमा हुनुहुन्छ नवीन सर। झिकाउनु पर्छ सन्तोष सर। हजुर सर हजुर। यो रोटेट जति फेरि सरलाई झिकाउनु पर्छ, यो भएन हौ सर। फेरि फेस टु फेस गर्नु सर। नवीन सर म्युटमा हुनुहुन्छ। हजुर म त त्यताबाट लाग्ने भयो, घरि आउँछ घरि जान्छ। उहाँको फोन कतै के भएर होला सर कि जोड्दा झलेर झुलुक मात्रै भयो। उता अघि के भन्ने हुन्थ्यो उता भिडियो हालेको छ नि, प्रत्येक दिनको भिडियो छ। तपाईँ ग्रुपमा हुनुहुन्छ हुनुहुन्छ त पम्सी सर त? छु सर छु। त्यहाँबाट भिडियो कलेक्सन गरेर पनि हेर्न सकिन्छ, तर भिडियो चाहिँ कलेक्सन गर्ने हेर्ने भनौँ कि तर भ्याइन चाहिँ भ्याइँदैन। ल सन्तोष सर यति जति भयो सर, मेरो एउटा फोन आएर म एकछिन म्युट गरेँ। ए भयो सर भयो यहाँसम्म। यहाँ हामी के गर्ने भनेर गफ गर्दैछौँ कि सर। हजुर के गर्दा हुन्छ होला भन्ने खाले कुरा। अब यसलाई रोटेट हो अब के गर्न पर्ला सर? अब अघिको हामीले अघिको म्याथमेटिक्सलाई यसमा प्रयोग गर्नु पर्यो। अब यसलाई हामीले कसरी ट्रान्सलेट अथवा रोटेट गर्ने होला? अब एकचोटि नगरेर यसलाई दुईचोटि गर्न पर्यो। हजुर दुईचोटि गर्न पर्यो नि अनि सर। एकचोटि ल्याएर यतातिर यो साइडमा राख्नु पर्यो, एकचोटि ल्याएर यो साइडमा राख्नु पर्यो। त्यसकारण एकचोटि हामीले के गर्छौँ त, मैले यहाँ नोट गरेँ, एकचोटि यो एङ्गलको रेफरेन्समा यसलाई हामीले रोटेट गर्छौँ र यहाँबाट डीबाट ओमा ट्रान्सलेट गर्छौँ। एकचोटि हामीले यो एङ्गलको रेफरेन्समा रोटेट गर्छौँ र डीबाट ओमा ट्रान्सलेट गर्छौँ सर। यति भएपछि यो दुईचोटि यहाँ आउँछ। दुईचोटि आएपछि यो एङ्गलको दो बढ्यो छ भन्ने कुराहरू क्लियर हुन्छ। हाम्रो सिद्धान्त मिल्यो सर अहिले भनेको। ल अलिअलि मिल्यो होइन। यो लोजिक के हुन्छ भने नि राज सर, हामीले यसो गर्नुपर्छ भन्ने थाहा छ, यो डबल हुन्छ यहीँ आउनुपर्छ त्यो पनि थाहा छ। अब लेख्ने कुरा चाहिँ इनपुटमा के लेख्ने समस्या त त्यहाँ हो। लेख्ने कुरा त अघिको लेख्ने पनि सेम त्यही सर। अघि हामीले के लेखेका थियौँ, अघि हामीले जे उसमा लेखेका थियौँ नि त्यही लेख्छौँ। अब लाइन के लेख्छौँ? अघि हामीले लाइन लेखेका थियौँ। अघि त्यो लाइनको ठाउँमा हामीले डिबी र ओबी लेख्छौँ। एउटा लाइन यसमा रेफरेन्स गर्दा यो यतातिर रेफरेन्स गर्दा डिसी र ओसी लेख्छौँ। यति हो फरक, त्यही लाइन मात्रै फरक हो, अरू सेम अघिकै कन्डिसन। लेख्ने त्यति नै, तर बिर्सिसक्यो अघि कन्डिसन चाहिँ। ए ल अब सुरु गरौँ त सर। एकजनाले सेयर गरेर त हजुरले नै सुरु गर्ने। ल सर हस् ल हस् ल। यति गरे सर। ल ठिक छ सर। त्यो यो रेडलाई अलिकति डिम गराउनुहोस् त सर। त्यहाँ माथि अर्को आएर बस्ने हो, त्यस्तो रेड त नबनाए पनि गर्ने। अलि यसको ओपासिटी घटाइदिनुहोस्, अलिक कमै बनाइदिनुहोस् यसको ओपासिटी। अझै कम बना। ल हुन्छ ठिक छ। ल धेरै कम। ल ठिक छ त्यति भइगयो। ल अब त्यहीबाट सुरु गरौँ सर। के गर्नुहुन्छ पहिला? ट्रान्सलेट गर्ने कि रोटेसन गर्ने? जे गर्दा पनि हुन्छ। ल ट्रान्सलेट त्यही अप्सन छान्नुहोस्। अब्जेक्टमा अब रोटेट राख्नुहोस्।
रोटेट सर दोस्रो अप्सन हजुर सेकेन्ड दोस्रो हजुर। अब अब्जेक्टमा अब्जेक्ट अब कुन हो त सर? अब्जेक्टको नाम के हो त्यो निलो उसको सेक्टरको? क्यू हो क्यू एङ्गलै लेख्नु पर्यो नि सर। एङ्गलमा पहिला स्लाइडर लेखेर स्लाइडर स्लाइडर बी स्पेस हो हजुर अनि स्पेस दिएर सर अगाडि जानु त अगाडि जानु सर अगाडि बी को पछाडि त्यहाँ ए एङ्गल अब लाइनमा फेरि लाइन पोइन्ट के त डिए डी र ए डी र बी राख्नुहोस् डी र बी डी अनि अर्को बी फेरि अर्को लाइनमा जानुहोस् लाइन पोइन्ट एबी डी हामीले डी र बी लियौँ अब ए र बी एबी अथवा बीए गर्दा के हुन्छ भन्न सर? एउटै हो सर त्यो केही फरक पर्दैन फरक चाहिँ त्यो एउटै हो लेख्दाखेरि। ल अब ट्याब हान्नु अब पोइन्ट हाम्रो त्यो पछाडि पोइन्ट गएको छ त्यहाँ अगाडि लेख्नुहोस् सर त्यो कमाको अगाडि एउटा त्यहाँ अघि पोइन्ट हटेको छ पछाडिपट्टि त्यो कमाभन्दा पछाडि हो हामीले अब डी पोइन्टमा गर्ने हो सर रोटेसन डी पोइन्टमै गर्ने हो त्यसकारण डी राखिदिनुहोस् त्यहाँ। अब भेक्टरमा जानुहोस् अब भेक्टर हेर्नुहोस् पोइन्ट पोइन्टमा स्लाइडर बी अनि कोस्ट राखेर अब कहाँदेखि कहाँ लाने त एमा पुर्याउने नि डीबाट ए माइनस डी सकिहाल्यो। ल एकपल्ट हेर्नु है सर ट्रान्सलेट रोटेट गरियो। ल ठिक छ सर ठिक छ। क्यू भनेको अब्जेक्ट हुन्छ सर। ल इन्टर अब चलाउनुहोस् त सर मुभ गर्नुहोस् उसमा गएर। ल त्यहाँ आएर बस्यो नि सर होइन। अब अर्कोचोटि आएर यतातिर बस्छ। अब त्यहीलाई ब्याक गर्नुहोस् त सर अलिकति मात्रै चेन्ज गर्नु छ हामीले लाइन मात्रै चेन्ज गर्नु छ अरू केही पनि छैन। त्यहीलाई क्लिक गरेर अब कहाँ भने सर अब डिबी गरेर एबी गरेका छौँ नि लाइन पछाडि अरू केही गर्न पर्दैन सर। डिबी ठाउँमा अब एसी गरौँ भने सर डी सी सर बी को ठाउँमा सी डी त्यही हो डी ठिकै छ डीसी र एसी गर्न पर्यो। डी बी को ठाउँमा चाहिँ सी हो त्यहाँ सी ए को ठाउँमा पनि सी ए बी को ठाउँमा सी बी को ठाउँमा चाहिँ यता त्यही हो नि त सर। ए त त्यही हो सी भइहाल्यो सर। डी भनेको डी नै हो यहाँ सिद्धियो सर अरू सब ए माइनस डी सेम नै भइहाल्यो अरू सब त्यही हो सर सिद्धियो। ल अब चलाउनुहोस् त। ल दुईटालाई फरक कलर दिनुहोस् त एउटालाई क्लिक गरेर त्यहाँ अझै राम्रो हुन्छ त्यो। ल बिचमा एउटा क्लिक गर्नुहोस् त त्यहाँ त्यतिमै त्यसलाई कलर चेन्ज गरिदिनुहोस् त्यहीँबाट हो जुनसुकै अलि उज्यालो कलर निलो दिनु न निलो नभए हो त्यो। ल भयो सर ल थ्याङ्क यू सर। ल ग्रेट सर कङ्ग्रेचुलेसन थ्याङ्क यू सर। ल अरू सर म्यामहरुको सर मेरो त यो स्लाइडरै के भएको यो अहिले ल शेयर गर्नुस् म्याम। सर मेरो त हटस्पटले कामै गरेन फेरि म त यो त मोबाइलतिर मात्रै अफ गरेर त बसिरहेको छु। स्लाइडर ल भन्नुस् है त अर्को सरले गर्नुहुन्छ त्यसो भए। हैन मेरो अर्कै खालको समस्या हो सर स्लाइडर एकातिर बस्छ अनि त्यो स्लाइडर नेम र त्यसको त्यो जुन छ नि भेल्यु जस्तै r = 2 a = 1 हो त्यस्तो चाहिँ पर उछिटेर एकातिर पो बसिदिन्छ। तपाईको स्लाइडरमा क्लिक गर्नुस् म्याम। स्लाइडर 0 देखि 1 मात्रै हुनुपर्छ त्यहाँ 0 देखि बढी भयो होला मिनिमम 0 र म्याक्सिमम 1 हुनुपर्छ। हजुर त्यही छ कि छैन भइरहेको छैन सर। हो त्यही नभएर त्यसलाई क्लिक गर्नुस् त त्यसलाई राइट क्लिक गर्नुस् स्लाइडरलाई। हजुर अब्जेक्टिभको पट्टिमा जानुस्। हजुर स्लाइडरको मिनिमममा 0 राख्नुस्
हजुर म्याक्सिमममा 1 राख्नुहोस् हजुर अनि इन्क्रिमेन्ट चाहिँ 0.01001 राख्नुहोस् त्यसको 0.001 हजुर ल अब त्यसलाई हटाउनुहोस् त अब हुन्छ अनि त्यसै गर्दा पनि केही भएन सर यति त हुनै पर्ने हो त म्याम के ऊ छिटेर एकातिर लेखेको छ अर्कोतिर छ स्लाइडर त्यो रेखा चाहिँ एकातिर बसिरहेछ त्यस्तो त नहुन पर्ने हो त त्यो म्याम मोबाइलको भिडियो अन गरेर त्यो ल्यापटपको भिडियो देखाउनु न तपाईले खै देखाउनु त भिडियो देखाउनु त हुन्छ हस् सर क्यामेरा ब्याक क्यामेरा गरेर सेयर कसरी सेयर गर्ने हैन सर होइन मोबाइलको त्यो भिडियोमा स्टार्ट भिडियो गर्नु कि हजुर अनि तपाईको ब्याक क्यामेरा मोबाइलमा ब्याक क्यामेरा गरेर ल्यापटपको फोटो देखाउनु न हजुर भिडियो अन अब ब्याक क्यामेरा गरेर ल्यापटपको फोटो देखाउनु त क्यामेरा ब्याक कहाँ देखि जाने त सर यहाँ सन्तोष सर रेकर्ड गरेको ठाउँमा त्यो रेकर्डको छेउतिर हुन्छ म्याम ए हजुर देखेँ हो त्यो हो त्यसरी देखाउनु त कहाँ बसेको छ फेरि के क्यामेराले पनि स्लाइडर चाहिँ यसरी बसिरहेछ यहाँ रेखा त्यो स्लाइडर त जहाँ बसे पनि केही फरक पर्ने होइन स्लाइडरमा नाम आएन मेमको हजुर यो स्लाइडर चाहिँ यसरी छ अनि यसको नाम मेरो पनि स्लाइडरको नाम नआएको स्लाइडरको नाम नभएको म्याम हजुर मिनिमम 0 र म्याक्सिमम 1 राख्नु त आइहाल्छ नाम सो लेभल भयो कि त्यो पनि हुन सक्छ होला सो लेभल भएर हो म्याम नाम नआएको त त्यसलाई सो लेभल गर्नुहोस् त त्यसलाई राइट क्लिक गरेर सो लेभल गर्नुहोस् नाम आउँछ अब राइट क्लिक नै कहाँ पो गर्ने यो जुन स्लाइडरमा गर्नुहोस् स्लाइडरमा राइट क्लिक गरेर हजुर स्लाइडर यसरी रेखा मात्रै बसिदिएको छ सर यो चाहिँ हो त्यो तपाईले राइट क्लिक गर्नुहोस् त त्यहाँ क्लिक गरेर स्लाइडरमा क्लिक गरेर राइट क्लिक गर्नुहोस् त न यो क्लिकै हुँदैन क्लिकै भएन सो लेभल गर्नुहोस् केही भएन सर यो होइन दुर्गा मिस यसो गर्नु त त्यो त्यसमा राइट क्लिक गर्नु त अब्जेक्ट प्रोपर्टीमा जानु त सो अब्जेक्ट गर्दिनु मेरो चाहिँ त्यसरी आएको थियो के गर्नु अरे सर दुर्गा मिस हजुर सुनिरहेको छु त्यो राइट क्लिक गर्नु त त्यसमा गएर अब्जेक्ट प्रोपर्टीमा जानु त राइट क्लिक गर्नु कि के हो स्लाइडरको धर्कनमा ए म्याम त्यसो भए दुर्गा गर्दिनु न यसो दुर्गा म्याम हजुर त्यसलाई डिलिट गरेर अर्को स्लाइडर बनाइदिनु न किन त्यत्रो टाउको दुखाउनु पर्यो अर्कै ल्याउँदा पनि है त सर म ल्याउँछु है त फेरि त्यस्तै गर्छ ल मैले ल्याएँ जस्तै ए नै होस् अघिको आर छ यसलाई अरु केहीको नाम छ भने हुन्छ ए नै होस् ल ठिक छ 0 देखि 1 बनाउनुहोस् हजुर मिनिमम 0 म्याक्सिमम 1 0.1 राखिदिएँ त मैले हजुर ल ठिकै छ ओके गर्नुहोस् त ऊ ठ्याक्कै सर फेरि यसरी नै त्यसको नाम मात्रै आएको छैन होइन ए नाम पनि आएन त्यो जुन घुमाउने त्यसको त्यो स्क्रोलै आउँदैन सर ए त्यो पोइन्ट पनि सानो भयो के भयो अनि नाम चाहिँ यहाँ बसिरहेछ यो अल्जेब्राको साइडमा लुकेर त्यो स्लाइडरलाई उता त्यही अल्जेब्रामा क्लिक गर्नुहोस् त पहिला हजुर अल्जेब्रामा त्यसको नाम जे छ नि त्यहाँ हो त्यहीमा क्लिक गरेर राइट क्लिक गरेर त्यो अल्जेब्राबाटै राइट क्लिक गरेर सो लेभल गर्नुहोस् त त्यो पनि गरेको भएन सर कता के समस्या भयो मेरो के हो त यो स्क्रिन शेयर गर्न मिलेको भए हुन्थ्यो यस्तो रेखै मात्रै बसिदिन्छ सर पहिलो कति नभएर म्याम त्यसमा त हजुरको अघि त शेयर भएको थियो नि हटस्पटले अलिक काम गरेन सर त्यो एकछिन विचार गरी हेर्नु न मिल्छ हुन्छ सर म एकछिन ट्राई गर्छु भएछ भने हस् सर अरु सरहरुको भयो कि भएन के भयो सन्तोष सरको त भयो अनि हाम्रो मेदिन सर भयो कि भएन भयो सर मेरो ए ल ठीक छ सर अनि हाम्रो शेरबहादुर सरको पनि भयो नि मेरो अलि यहाँ
ल ल बोल्नु व्यस्त भयो यहाँ सिक्नै पर्ने सर, बसार ल, ल म ल, ठिक छ। सँगसँगै सिक्छु सर यति ल भन्दा ल एकदम सर। ल अब सरले माथि जानुहोस्। अब स्लाइडर बनाइसक्नु भएको छ नि सर होइन? ल अब के बनाइसकेको छु सर। ल अब ट्रान्सलेट र रोटेट गर्नुहोस्। ट्रान्सलेट पहिले कि रोटेट हो? जुन गरे पनि हुन्छ सर, केही फरक पर्दैन, जे गरे पनि त्यहाँ जान्छ। अब त्यो जाने प्रकृति गर्नुहोस्। ट्रान्सलेट फर्स्ट अप्सन लिनुहोस्। अब्जेक्ट हजुर। अनि अब रोटेट गर्नुहोस्। अब सेकेन्ड अप्सन लिनुहोस्। अब्जेक्ट एङ्गल पोइन्ट। ल ठिक छ। अब्जेक्ट भनेको सरको पी हो के अरे? पी लेख्नुहोस्। अब्जेक्टमा पी। अब एङ्गलमा जानुहोस्। स्लाइडर कुन हो सर सरको? स्लाइडर बी होइ छ। बी राख्नुहोस्। बी हो। बी राख्नुहोस्। एङ्गलमा बी हो सर? बी। बी स्पेस दिनुहोस्। हजुर। स्पेस दिएर एङ्गल लेख्नुहोस्। स्पेस एएनजी एलले नै लेख्ने? एएनजी लेख्नुहोस् सर। एएनजी लेख्दा बित्तिकै अप्सन। अब त लाइन छान्नुहोस्। लाइन तल लाइन। अब लाइनमा पनि फेरि लाइन लेख्नुहोस्। लाइन। सन्तोष सर हाजिरीको लिङ्क पनि हालिदिँदै गर्नु है सर। लाइन। अब पोइन्टमा जानुहोस्। लाइनमा कुन सेलेक्ट गर्ने? पोइन्ट सर। हामीले दुईटा पोइन्ट लिने हो। पोइन्ट पोइन्ट कुन हो सरको? डीबी र डीबी लेख्नुहोस् सर। डी लेख्नुहोस् त्यहाँ। डी कमा बी। कमा पछाडि अब ट्याब हान्नुहोस् अनि बी हान्नुहोस्। बी माथि र अगाडि सर। बी अगाडि पोइन्ट लेखेर ठाउँ बी हो। अगाडि हो त्यहाँ। त्यसलाई सबैलाई हटाएर बी लेख्नुहोस्। ल बी लेख्नुहोस्। बी। अब पछाडिको त्यो कमाभन्दा पछाडि जानुहोस् सर। कमाभन्दा पछाडि। हजुर। कमाभन्दा पछाडि जानुहोस्। अब फेरि लाइन हान्नुहोस्। लाइन। अब पोइन्ट लिनुहोस् त्यसमा पनि। पोइन्ट। अब ए हो सर। एबी हो। अब एबी लेख्नुहोस्। एबी। ए कमा बी। ए कमा बी। ए अनि ट्याब हान्नुहोस्। बी। अब पोइन्टमा जानुहोस्। पछाडि ट्याब हान्नुहोस्। पोइन्टमा हाम्रो सेन्टर डी हो। डीमा गर्ने हो। डी राखिदिनुहोस्। डी। अनि अब फेरि ट्याब हान्नुहोस्। हजुर। भेक्टर लेख्नुहोस्। भिसी लेख्नु त। भिएसी। भेक्टरमा पोइन्ट हैन? पोइन्ट। स्लाइडर बी लेख्नुहोस्। सानो होला हैन सर यो त? सानो। अब कोस्ट लाएर कोस्ट फेरि लाउनु? हजुर। कोस्ट सर अगाडि सर। त्यो कोस्ट सुरु गर्ने भनेको त्यसको अगाडि जानुहोस् त। बी को पछाडि कोस्ट सुरु गर्नुहोस्। हजुर। कोस्ट हो। अब त्यहाँ अब हामीले डी बाट ए मा लैजाने हो। ए माइनस डी लेखिदिनुहोस्। ए क्यापिटल सर। क्यापिटल। ए माइनस डी। ल एउटा कोस्ट बन्द गर्नुहोस्। ल भयो सर। इन्टर गरिदिनुहोस्। ओके। ल अब स्लाइडर चलाउनुहोस् त। त्यो स्लाइडरलाई बन्द गर्नुहोस् अगाडिको पहिला। तल गरे पनि हुन्छ। ल अब चलाउनुहोस् त। भयो नि सर होइन? अब ड्रप डाउन खिच्नुहोस् त सर। माथिको ड्रप एरोलाई क्लिक गर्नुहोस्। ल अब त्यसैलाई क्लिक गरेर अब हामीले हेर्नुहोस् है लाइन मात्रै चेन्ज गर्ने हो सर है। अरू केही गर्न पर्दैन। अघि डीबी र एबी लेख्यौँ। अब डीसी र एसी। बी को ठाउँमा सी। डी को ठाउँमा सी। डी बी को ठाउँमा सर ए नै होला।
अब सर यो डी बी को ठाउँमा यो अघिल्लो बी अघिल्लो सर त्यहाँ केही होइन त्यहाँ बी को ठाउँमा चाहिँ सी लेख्नु न सर जहाँ बी छ त्यहाँ सी बनाइदिनु न यहाँ अगाडि यहाँ अगाडि सर अगाडि डी पढ्नुहोस् है यो बीमा यो बी हो त्यहाँनिर त्यो बी हटाएर त्यहाँ सी लेख्नुहोस् यहाँ मैले एनोटेट गरेको छु नि त्यो हो सी लेख्नुहोस् हजुर गरे ए पनि सी यहाँ बी को ठाउँमा सी लेखिदिने यहाँ पनि सी ल भयो सर क्लियर इन्टर गरिदिनुहोस् हजुर ल हेर्नुहोस् त अब स्लाइडर चलाउनुहोस् त ल हो कति राम्रो भयो अब सम्झेला के त अब एउटामा कलर फरक गरिदिनुहोस् न त्यहाँ तलको ती दुईटा मध्ये एउटामा कलर फरक गरिदिनु न हस् त्यही माथिबाट गरिदिए पनि भइहाल्छ मैले यसलाई चाहिँ के बनाऊ त भन्दा अलि अर्को कलर बनाऊ यस्तो बनाऊ त ल ओके भयो सर हजुर नवीन सर म शेयर गरौँ त ल हुन्छ ल म चलाएँ सर ल हस् ल दुर्गा मिस गर्नुस् ल ग्रेट नवीन सर हजुर यो तल जाने जुन ट्रान्सलेट रोटेट भएर जान्छ नि एङ्गलहरू हजुर त्यो छुटिँदैन सर एट्याचै भएर जाने हो त्यो हामीले एकैचोटि एकै ठाउँबाट एउटै एङ्गल हुनाले त्यो जोडिएको हो सर भर्टेक्स त्यो पहिला उ गरेपछि छुट्टिएर जान्छ सर पहिला हामीले ट्रान्सलेट गर्यौं नि पहिला रोटेसन राखिदिने हो भने छुट्टिएर जान्छ है अब म यहाँ गराउँछु भन्नुस् अब तपाईले छुट्टिएर जाने भन्नु भयो नि अब हामी छुट्टिएर जाने भन्नुस् ल यो स्लाइडरलाई क्लिक गर्नुस् त म्याम तल्लोलाई दुर्गा म्यामको स्लाइडर के यता ओल्लो छेउमा आएको छ ग्राफमा इक्वल टु 1 देखिरहेको छ हजुर हो यस्तो भइदियो सर यो हो त यता तानेर ल्याउनु पर्यो त्यसलाई तान्नुस् त क्लिक गरेर तान्नु म्याम हो तान्नुस् त्यहाँ हो अलि तान्नु यहाँ भन्दा सर्दैन सर पटक्कै सर्दैन सर्दै भयो सर्दैन सन्तोष सर यहाँ भन्दा त पटक्कै सर्दैन यो उभौँदो जान्छ यी त्यसलाई राइट क्लिक गर्नुस् त यसैलाई चाहिँ सर सो अब्जेक्ट गर्नु त हट्यो सर यो त्यो त लेभल हट्यो फेरि स्लाइडरमा जानु त परको स्लाइडरमा क्लिक गर्नुस् त अर्को पनि ल्याए दुईटैको यस्तो नम्बर त बी देखाइरहेछ त्यहाँ क्लिक गर्नुस् त राइट क्लिक गर्नुस् सो अब्जेक्ट गर्नु त के हुन्छ यता बस्छ सर यता ओराकोमा जानु त ओराकोमा जानु त मिस स्लाइडर छ नि ओराको राइट क्लिक गर्नु ए भनिरहेछ राइट क्लिक गरेर सो अब्जेक्ट गर्नु सो अब्जेक्ट गर्नु सो अब्जेक्ट यता बस्यो सर ए अब यहाँ भन्दा पटक्कै आउँदैन के भयो एकपल्ट कन्ट्रोल एम गर्नु त म्याम कहाँ छ तपाईको नर्मल स्ट्यान्डर्ड फोर्समा छैन कि त्यस्तो हजुर त्यो पनि गरे सो लेभल गर्नु भयो सो अब्जेक्ट गर्नु भएन सो अब्जेक्ट गर्नु न म्याम कुन यसलाई सर हजुर हराउँछ सर सबै ए सो अब्जेक्ट गर्दा त गयो झन् अब अर्को स्लाइड माथि छ माथिकोमा यो यसलाई पनि डिलिटै हानु अब नयाँ ल्याउनु त के हुन्छ नयाँ ल्याउँदा पनि त्यस्तै नाम जेड नाम दिन्छ त्यही राखिदिनुहोस् त ल ठिकै छ यहाँ तल राख्नुहोस् त अब त्यहाँ 0 राख्नुहोस् 0 to 1 0 राख्नु सर यता हेलो 0 अनि त्यहाँ 1 बाट 1 नै राख्नु भएको छ के म्यामले त्यो गरेर रहेछ ल पुरा बुझे मैले भएको 1 बाट 1 राख्नु भएको रहेछ अनि 1 बाट 1 को त स्लाइडरै भएन नि ए लु सर हो र छ त्यही हो 1 बाट 1 राख्नु भएको रहेछ तपाईले 1 बाट 1 त चल्दै चलेन नि त्यो त कहाँ चलाउनै मिलेन नि त्यो त किन चल्ने र ए लु अब सर सूत्र सिकाइदिनु म त अब रोटेसन पहिला म अब अघि सरले छुट्टै जाने भन्नुभएको थियो त्यो अनुसार गर्छौं है त अघि हामीले ट्रान्सलेसन गरेका थियौं पहिला अब रोटेसन लेख्नुस् त म्याम अब यो पहिल्यै हैन सर फर्स्ट नै तल्लो सेकेन्ड अप्सन लिनुस् अब्जेक्टमा ट्रान्सलेट गर्न सबै अब फर्स्ट अप्सन लिनुस् अब अब्जेक्ट हाम्रो टी हो त्यो तपाईको टी हजुर टी
अब भेक्टरमा जानुहोस्, भेक्टरमा पहिला स्लाइडर ए हान्नुहोस् अनि स्पेस दिनुहोस्। ए पर्दैन, यसलाई हटाइदिनुहोस्, पछि हालौँ ल। यसलाई हटाउनुहोस् त, ब्याक जानुहोस् ल। त्यहाँ भेक्टर हान्नुहोस्, भेक्टर VC। यो टी देखि नै सर? अब त्यहीमा हान्नुहोस्, भेक्टर हान्नुहोस् हो। अब पोइन्ट फर्स्ट अप्सन लिनुहोस्। हजुर। अब त्यहाँ स्लाइडर ए हान्नुहोस्। स्लाइडर हाम्रो ए हो हजुर। अब कोष्ट दिनुहोस्, ओपन ब्र्याकेट हजुर। अब त्यहाँ हामीले डी बाट ए मा लैजाने हो, त्यसकारण A - D लेख्नुहोस्। हजुर। अब ट्याब हान्नुहोस्, एंगलमा स्लाइडर ए लेख्नुहोस्। ए नै हजुर। स्पेस दिनुहोस्, एक स्पेस। अब एंगल हान्नुहोस्, ANG लेख्नुहोस्। अब त्यहाँ तल लाइन लिनुहोस्, त्यहाँ लाइनमा पनि लाइन लेख्नुहोस्। पोइन्ट लिनुहोस्। अब पोइन्ट कुन हो त हाम्रो DB, डी लेख्नुहोस् त्यहाँ। हजुर DB। त्यहाँ B, अर्को B हान्नुहोस्। फेरि जानुहोस् त्यहाँ लाइनमा, लाइन लेख्नुहोस्। पोइन्ट लिनुहोस्, AB लेख्नुहोस्। अब पोइन्टमा जानुहोस्, पछाडि पोइन्ट कुनमा हो त हाम्रो भन्दा ए मा हो। पहिला ट्रान्सलेट गरिसकेपछि रोटेसन गर्ने हो, त्यसकारण ए लेख्नुहोस्। अब इन्टर गरिदिनुहोस्। ल अब चलाउनुहोस् त, चलाउनुहोस्, पुरै चलाउनुहोस्। ल पुरै चलाउनुहोस्। ल भयो नि। अब तपाईको अब त्यो रातोलाई अलिकति डिम बनाउनुहोस् त म्याम। तल त्यो रातोमा क्लिक गरेर त्यो त्यति त्यो भएपछि अर्को नदेखेला, त्यसलाई अलिकति कम गराउनुहोस् त, त्यसको ओपासिटी घटाउनुहोस्। ओपासिटी घटाइदिन्छ हजुर, त्यो चाहिएन त्यो हामीलाई, त्यो धेरै। अब ल ठिक छ, ल ठिक छ। ल अब ड्रप डाउन एरोमा जानुहोस् म्याम। ड्रप डाउन एरोमा त्यत्रो लेख्नै पर्ने छैन। हामीले अब चेन्ज गर्ने के मात्रै हो भने म्याम हेर्दा हेर्नुहोस् है, अब हामीले अघि यो लाइन यो सेगमेन्ट हामीले DB र AB को लिएका थियौँ। अब DC र AC लिन्छौँ, त्यसकारण जहाँ B लेखेको छ नि, B लेखेको ठाउँ C लेखिदिनुहोस्, पुगिहाल्छ यो ड्रप डाउन एरोमा गएर। यही सूत्रमा हैन सर? अब D लेखेको ठाउँमा C लेखिदिनुहोस्। त्यहाँ पनि डी छ त्यसमा हैन सर? लाइनमा मात्रै, अगाडि होइन पछाडि मात्रै। यहाँ B लेखेको ठाउँमा C लेख्नुहोस्, त्यहाँ B को ठाउँमा। यहाँ पनि B को ठाउँमा C पछाडि। त्यहाँ A - D नै लेख्नुहोस्, अगाडि फर्स्टमा A - D छ नि भेक्टर, त्यहाँ A - D नै लेख्नुहोस्। हजुर, D लेख्नुहोस् त्यहाँ। ल इन्टर गरिदिनुहोस्, भइहाल्यो, सिद्धि हो। ल अब चलाउनुहोस्। लु भयो सर। ल थ्याङ्क यू सर। अब यसलाई कलर एउटालाई फरक गराइदिनुहोस्, एउटालाई फरक कलर गराइदिएपछि हुन्छ। अलि ठुलो बनाउनुहोस् त, आर बढाउनुहोस् त। ल अब छुट्टिएर भन्नुहुन्थ्यो अघि सरले, छुट्टिएर आयो। सरले भन्नुभएको थियो नि अघि, छुट्टिएर आउँछ कि नै भन्नुभएको थियो। ल अब चलाउनुहोस् त म्याडम, यो स्लाइडर चलाउनुहोस् त। ल अब हजुरले सिकाउँदा चाहिँ आउँछ सूत्र सर? फेरि आफैले गर्दा आइहाल्छ म्याम, त्यो पनि आउँछ। एकछिन हेर्नु हो भने यो के छ, यहीँ हेर्न मिलिहाल्छ के सूत्र प्रयोग गरेका छौँ भनेर होइन। यसमा जानुहोस् त, के सूत्र प्रयोग गरेका छौँ भनेर। यो माथि यता एफएक्समा जानुहोस् त, एफएक्समा तलतिर हामीले के गरेका छौँ भनेर त्यो एफएक्सलाई डिफिनेसन भ्यूमा राखिदिनु भयो भने हामीले यो एफएक्सको यतापट्टि ड्रप डाउन छ नि, यो हो त्यहाँ गएर त्यो डिफिनेसन भ्यूमा राख्नुहोस् त, तलतिर डिफिनेसनमा। हजुर। ल हामीले के काम गरे हौँ सबै देखाउँछ यहाँ। यो हामीले के गर्यौँ भन्ने यसको फर्मुलाहरू सबै यहीँबाट देखिन्छ। त्यसकारण हामीले के गरेका छौँ भन्ने कुरा सबै देखिन्छ। हजुर हजुर। अब यहाँ के गर्यौँ हामीले, यहाँ रोटेट गर्यौँ, ट्रान्सलेट गर्यौँ, टीलाई भेक्टर, एमा यो के गर्यौँ, सबै कुराहरू यहीँ छ। अनि यो हेर्दै अनि त्यसपछि आफूले अभ्यास गर्दै गर्न सकिहालिन्छ त्यो। ए हुन्छ सर, थ्याङ्क यू सर। हुन्छ सर, मैले स्टप गर्दै सर। हस् ल सन्तोष सर। हजुर, सबै सरहरूको केही समस्या त छैन होला, सायद गर्नु होला। अब हुन्छ, यहाँ 26 जना छ सर। अब
अब क्लास कस्तो आजलाई हुँदैछ यहाँ सरहरूलाई मैले यहाँ हो सहभागी सरलाई सरहरूबाट अलिकति मैले प्रतिक्रिया फिडब्याकमा आउँ सर। ल प्रतिक्रिया थोरै ल थ्याङ्क लिन यू सर। चाहेँ, यसो थोरै समय मात्रै लिन चाहेँ मैले। यहाँ म यहाँ पार्टिसिपेन्टको नाम हेरेरै मैले ऱ्यान्डमली भन्छु। यहाँहरूले आफ्नो प्रतिक्रिया राखिदिनको लागि छोटो समयमा राखिदिनको लागि मैले अनुरोध गरेँ। हाम्रो दिनेश चापागाई सरलाई आफ्नो छोटो प्रतिक्रिया राखिदिनको लागि मैले अनुरोध गरेँ। दिनेश सर। हजुर सर, धन्यवाद। हस्, गरिँदैछ त सर, राम्रै हुँदैछ। हामीलाई यो जुन घरि सहजीकरणमा केही अब सुधार गर्नुपर्ने अथवा ढिलो छिटो के छ त्यस्तो छ भने पनि यहाँले राखिदिनु होला। ढिलो छिटो खोइ अरू सरहरूलाई के छ, अब म चाहिँ जस मुस्किलले पछ्याउँदैछु। घरिघरि अब बत्ती पनि गइरहने, अब त्यस्तो बेलामा के कुरा छुटिराखेको छ त्यसलाई पनि यसो कभर गर्ने प्रयास चाहिँ गरिएछ। ठिकै छ। हुन्छ सर, हुन्छ। मैले यहाँ राजकुमार कालाखेती सरलाई जोड्न चाहेँ। दिनेश सर, राजकुमार कालाखेती सर तपाईँको अनम्युट गरेर तपाईँको आफ्नो प्रतिक्रिया राखिदिनु होला। सन्तोष सर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। सबै सरहरू नमस्कार। हुन्छ सर, यहाँको प्रतिक्रिया राखिदिनु सर। सर यहाँ त नेटै राम्रो चल्दैन हौ। नेट म पनि यसो घरिघरि मात्रै हेर्दैछु। अब राम्रो त राम्रो कुरा छ नि, नेटले नै पो धोका दिन्छ हौ सर। यहाँ त राम्रो त एकदम राम्रो लागिरहेको छ। मेसेन्जर ग्रुपमा भिडियो पनि हालेको सर, त्यस्तो अनुकूल भएका बेला यसो डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो त म हेर्दैछु कि सर। हजुर। तर यो अब यी हामीले सँगसँगै गर्नका लागि चाहिँ यो नेटको समस्याले गर्दा म अलिक यसमा पछि परिरहेको छु सर। अरू त सब असल छ। हुन्छ सर, हुन्छ। हस्, थ्याङ्क यू सर। ल सर, ल ल। मैले एकजना यहाँ अझै जोड्न चाहेँ। मैले दुर्गा म्याम है, मित्रा म्याम हुनुहुन्छ। मित्रा म्याम सुरुमा निकै एक्टिभली लाग्नुभएको थियो। मित्रा म्याम, तपाईँलाई के भयो, समस्या केही छ भने राखिदिनु नि। मित्रा म्याम बोल्नै छोड्नु भयो अचल भोलि, के भयो पनि। अहिले हुनुहुन्थ्यो यहाँ। तेजबहादुर सर नमस्कार। नमस्कार। 12:20 हो। यहाँ नेट नचल्न खत्तम भइरहेछ हो त सर। नेट के नेट हो यो? डाटा हो कि? यो कृति हो, कृति। ए, कृति त फिरिली चल्छ भन्थे त साथीहरू अस्ति। भाइ चलेको बेला चाहिँ फिलिल्ली, नचलेको बेला छैन नि फेरि। ल हुनु न कुरा त मजाका छन् कि, अनि म चाहिँ यसो चाहिँ हेर्दै